घृतकोशी गोत्रीय प्रतिष्ठानमा यस संस्थाको स्मारिका लोकार्पण कार्यक्रम सोही कार्यक्रम तथा अर्को पनि लेखिएको छ 8औं साधारण सभा। यसलाई पछि कुरा गरौँला, तर प्रथम सत्रमा हामीले लोकार्पण कार्यक्रमलाई नै प्राथमिकता दिनुपर्छ। यो अत्यन्तै मेहनत साथ गरिएको हो। यसका लागि थुप्रै कसरतहरू भए, थुप्रै वर्षहरू त्यसरी बिते, तर अहिले आएर सम्बद्ध पक्ष लोकार्पण गर्न सफल हुनु भनेको प्रतिष्ठानको साह्रै राम्रो पक्ष हो। यो प्रशंसनीय पक्ष हो। अब मैले यहाँ योभन्दा बढी समय लिनु हुँदैन भनौँ कि कता कता चाहिँ फेरि एकछिन अल्मलिन पाए हुन्थ्यो, अलि धेरैजना बन्धुहरू आउनुहुन्थ्यो। यो हामीहरूको स्मारिका सङ्कलन प्रकाशन आदि इत्यादि गर्नेमा साह्रै धेरै खटेर पनि लागि परेका बन्धुहरू हुनुहुन्छ। अनि त्यहाँ पैसा दिएर अथवा आफूले अमूल्य दान दिएर पनि खट्नुभएका बन्धुहरू हुनुहुन्छ। उहाँहरूको उपस्थिति अलिकति घनपुरो भइदियो भने यसरी गरेँ भनेर गर्ने मान्छेलाई सुनाउन पनि मजै आउला। अथवा त्यो स्मारिकाको अन्त्यमा सम्भवतः दानवीरका नामहरू पनि होला। दिनै मान्छेले सुन्न पाउँदा, लिने मान्छेले भन्न पाउँदा निकै खुसी लाग्छ होला, मलाई त्यस्तो लाग्छ। त्यसो हुँदा अलि ढिलो गरौँ कि, तर फेरि हिउँदको दिन ढिलो गरौँला भन्दा फेरि घामले डाँडा काट्छन् होला। यिनै सेरोफेरोको माझमा भए पनि अब कसरी सञ्चालन गर्ने हो, कसरी यो कार्यक्रमलाई अगाडि बढाउने हो। मैले त केवल यो सन्दर्भको प्रस्तुति मात्रै गरेको हुँ। यसको सिङ्गै समिति छ, महासमिति छ, अथवा यो केन्द्रीय घृतकोशी गोत्रीय प्रतिष्ठान अर्को छैन, यही नै केन्द्रीय कार्यालय हो र यसको सिङ्गो समिति छ। समिति मार्फतै यो कार्यक्रम अगाडि बढ्नेछ र यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनका लागि मैले यस संस्थाका घृतकोशी गोत्रीय प्रतिष्ठानका सचिव योगराज खनालज्यूलाई यहाँ उपरान्तका कार्यक्रमहरू सञ्चालन गरिदिनु हुनका लागि प्रस्तुताका रूपमा म हार्दिक आमन्त्रण गर्दछु। संस्थाका सचिव योगराज खनालज्यू र उहाँलाई यो माइक्रोफोन हस्तान्तरण सँगै अन्य कुराहरू पनि मसँग जोडिएका केही कुरा छन्, पछि प्रस्तुत हुनेछन् र अहिलेलाई चाहिँ मैले बिदा मागेँ। हस्, माइदान झापामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाउ कष्ट गरिदिनु हुने बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, भाउजू काकीहरू, आमाहरू, बडी आमा, ठुलो मम्मी, हजुरआमाहरू, घृतकोशी प्रतिष्ठान माइदान झापाको वर्तमान कार्य समितिको सचिव म योगराज खनालको तर्फबाट हजुरहरूलाई नमन गर्न चाहन्छु। वास्तवमा यो अलिकति बुझिसक्नु भएको छ, निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएको छ। लगभग पुसको दिन, छोटो दिन हुनेमा लगभग 10 दिन मात्र बाँकी छ। त्यही 10 दिनका छोटा दिनमा हामी उपस्थित भएका छौँ। हाम्रा कार्यक्रमहरू धेरै रहेका छन् आज, तर कोभिड-19 का कारण हामीलाई तहस नहस भइरहेको अवस्थामा पुनः नयाँ भाइरस अफ्रिकाबाट ओमिक्रोन भन्ने आउँदैछ भनेर पनि कतिपय महानुभावहरू आइदिनु भएन, आउन सक्नु भएन। धेरैजना दाजुभाइहरू, बुबा आमाहरू आउँदै गरेको समाचार हामीलाई प्राप्त भएको छ। पर्खिँदाखेरि धेरै समय लाग्ने भएको हुनाले हामीले कार्यक्रम सुचारू गर्दै गरौँ। बीचमा आउनुहुने हाम्रो अतिथि, प्रमुख अतिथि, पाहुनाहरू अनि दाताज्यूहरूलाई हामी यथासम्भव उच्चारण गर्ने नै छौँ। भुलमा माफी पाउने प्रथमतः म आशा गर्दै आजको कार्यक्रम म अब विधिवत रूपमा सञ्चालन भएको घोषणा गर्दछु। कार्यक्रम सञ्चालन गर्नको लागि एकजना अध्यक्षको आवश्यकता भएको हुनाले आजको यो घृतकोशी प्रतिष्ठानको स्मारिका विभोजन कार्यक्रम र 8औं अधिवेशन तथा साधारण सभाको
अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका वर्तमान अध्यक्ष पेनबिनी नेपालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी कार्यक्रम अगाडि बढाउनका लागि म सचिवलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो अध्यक्षज्यू आइसक्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिज्यू आउने क्रममा हुनुहुन्छ, उहाँ गाडीमा हुनुहुन्छ अहिले। अब हामीले अतिथिको रूपमा केही व्यक्तिहरूलाई हामीले विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ, उहाँहरू आइदिने नै हुनेछ। अब म सर्वप्रथम त आसन ग्रहणको लागि मुख्य व्यक्तित्वहरूलाई आफ्नै ठाउँमा होला लगभग हामीले व्यवस्थापन त्यही तरिकाको गरेका छौँ, उठेर आफ्नो परिचय गराइदिनु हुन म अनुरोध गर्दै म नाम वाचन गर्ने अनुमति चाहन्छु। नेपाल वंशज परिषद प्रदेश नम्बर 1 का संगठन विभाग प्रमुख हरिप्रसाद नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। खनाल सेवा समिति जिल्ला कार्य समितिका अध्यक्ष गुरु पण्डित हेमप्रसाद खनालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बराल वंशज केन्द्रीय समितिका मुख्य व्यक्तित्व पदम प्रसाद बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो संस्थाको ब्रह्मलाल खनालका पालादेखि सहयोगी दाताको रूपमा रहनुभएका हाम्रो अग्रज व्यक्तित्व शिक्षाविद गणेश चन्द्र खनालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो ऋतकौशी गोत्रीय प्रतिष्ठानमा उत्कृष्ट दाताको रूपमा रहनुभएका हाम्रा अब हामीले मान्नुपर्ने मात्र होइन, अग्रज ज्येष्ठ नागरिकको रूपमा रहनुभएका र धेरै कार्यकाल अध्यक्षको कार्यभार वहन गर्नुभएका हाम्रा मुख्य व्यक्तित्व तीर्थराज नेपालज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रो प्राविधिक टोलीका प्रेम भण्डारी बिर्तामोड उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब म क्रमशः कार्यक्रममा अगाडि बढाउने अनुमति चाहँदै हाम्रो कन्काई ऋतकौशी प्रतिष्ठानका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दै सल्लाहकार समितिका संयोजक लगायत सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै उपस्थित दाता महानुभावहरू, आजीवन सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित जनलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अब म अर्को कार्यक्रमको लागि अगाडि बढिरहेको छु। आजको यस कार्यक्रमलाई आफ्ना 2 शब्दहरू प्रस्तुत गर्दै स्वागत मन्तव्य राखिदिनु हुन म संस्थाका महासचिव भानुभक्त नेपालज्यूलाई अनुरोध गर्दछु। स्मारिका लोकार्पण कार्यक्रम साथै 8औं साधारण सभाका अध्यक्षज्यू, अतिथि विशिष्ट अतिथि समीक्षा संस्थाका संस्थापक सदस्य, स्मारिका सम्पादन समिति, आर्थिक सहयोग पुर्याउने दाताहरू, यस संस्थाका
प्रधान संरक्षक, संस्थापक, आजीवन सदस्य, आमन्त्रित प्रतिनिधि, पत्रकार कर्मीहरू साथै उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम यस संस्थामा आबद्ध भई कार्यमा अग्रसर हुने बन्धुहरू, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आइदिनु भएकोमा यो संस्थाको तर्फबाट म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। अर्को कार्यक्रम दीप प्रज्वलन तथा स्वस्ति वाचनको कार्यक्रम रहेको छ। मैले अलिकति छुटाएछु। हुन त हामीलाई सबैलाई थाहा भएकै कुरा हो, 2046 सालमा हितकोषिक मन्दिर स्थापना हुँदा भएका कार्य समितिका अध्यक्षज्यू पण्डित काशीनाथ नेपालज्यू यहाँ आउनु भएको रहेछ। मैले अघि आँखा पुर्याउन भ्याइन छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दै दीप प्रज्वलन कार्यक्रममा अग्रणी भूमिका निभाइदिनु म अनुरोध गर्दछु। धन्यवाद। यसको साथसाथै उहाँले स्वस्ति वाचन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु म अनुरोध गर्दछु। हरि ओम स्वस्ति न इन्द्र वृद्धसरा उठिदिनु म अनुरोध गर्दछु। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु मंगलम भगवान् विष्णुर्मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्षं मंगलाय तनोहरि। जय जय आयेश। ओम मानेका प्रवर पुरुष विश्वामित्र ऋषिको तस्बिरमा माल्यार्पणको कार्यक्रम रहेको छ। अब हामी उहाँलाई टीका लगाइदिएर सम्मान प्रकट गर्दछौँ। क्रमशः आएर सम्मान प्रकट गरिदिन म अनुरोध गर्दछु। तस्बिरमा हामीले माल्यार्पण गरिसकेका छौँ। यसपछि हाम्रो कार्यक्रमलाई एकछिन स्थगित राख्ने कुराहरू भयो, जुन प्रमुख अतिथिज्यूबाट मात्रै हुन्छ। उहाँलाई हामीले एकछिन पर्खिने समयमा केही संस्थाका गतिविधिहरू, संस्थाको लागि आफूलाई लागेका कुराहरू अनि दाताहरू हजुरहरूको 2-4 शब्द बोल्ने हामीले आशा गर्यौँ। अब यसै क्रममा 1-2 जनाले छोटो भनाइ आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु र म नाम वाचन गर्नेछु। मन्त्रणालाई स्वीकार गरी नेपाल वंशज परिषद झापा जिल्ला शाखाका अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै उपाध्यक्ष श्री देवी नेपालजी उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ सचिव भएको कुरा जानकारी गराउँछु, जिल्ला सचिव। अब यस पछाडि आफ्ना छोटा भनाइहरू राखिदिनु हुन म गणेश प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अलिकति अब वृद्ध भएका कारण मैले बसी भन्ने बोल्ने कुराहरू व्यवस्थापन गराउँदैछु। मलाई धेरै खुसी लागेको छ। आज म यस ठाउँमा 2 कार्यकाल 3 कार्यकालसम्म पनि उपाध्यक्ष भएर बसेका थिएँ र हाम्रोदेखि मेरो आँखा अलिक कमजोरी छ। कृषिराज नेपाल पनि आउनु भएको छ। कृषिराज नेपाल अध्यक्ष बनाएर हामीले यहाँ निकै वर्षसम्म काम गरेका थियौँ। यो अगाडिको यो जुन चाहिँ कोठाहरू थियो त्यो हामीले बनाएको र मैले मात्रै होइन, हाम्रो सबै दाजुभाइहरूलाई बोलाएर उहाँहरूले बनाउनु भएको हो र पछि अरू पनि यहाँ अगाडि बढाउन हामीले कोसिस गरेको छौँ। अब म यहाँलाई के अनुरोध गर्छु भने धर्म संस्कृति
भनेको बहुत महत्त्वपूर्ण कुरो हो। सङ्घ संस्था भएन, धर्म संस्कृति भएन भने मानिसको पहिचान जान्छ। पहिचान भएन भने कुन देशको को हो भन्ने कुरो चिनिँदैन। त्यस कारणले धर्म संस्कृति जगेर नगर्नु हामी सबैको कर्तव्य हो। यो कहाँको मान्छे रहेछ भन्दाखेरि उसको लवाई खवाई हिँडाइ आदिले त्यो मान्छे चिन्न सकिन्छ। म कहिले विदेशतिर जाँदाखेरि कालो टोपी लगाएर जान्थेँ। कालो टोपी लगाउने दुईवटा हुन्थे, एउटा मुसलमानको त्यो ठ्याप्चे लगाएर चुच्चो लगाउने चाहिँ हामी नेपालीहरूको त्यो हुन्थ्यो। यसो हुँदाखेरि संस्कार संस्कृतिलाई अक्षुण्ण राख्नका लागि हामी सबैले भयङ्कर ठुलो महत्त्व छ र हामी सबैले भयङ्कर ठुलो कार्य गर्नुपर्दछ। त्यसो हुँदा यो हामीले अलिकति थोरै समयमा यो यति बनायौँ, तर यतिले मात्रै पुगेको छैन। यो सबैका हातमा को साथीहरू रहेछन्, को रहेछन्, के काम गरे भनेर एउटा स्मारिका बनाउन धेरै अगाडिदेखि विचार गरेको थियो र उहाँले अहिले हाम्रो अहिलेको सञ्चालक समितिका अध्यक्षजीले धेरै जोड गर्नुभयो स्मारिकाको लागि र मलाई को भन्नुभएको थियो। तर म चाहिँ आँखा कमजोरी भएको हुनाले म अहिले सक्दिनँ भन्दा उहाँले अनेक सहयोग दिएर उहाँले स्मारिका बनाउनु भयो अरे। तर मैले त्यो हेर्न पाएको छैन कस्तो बनाउनु। तर के होस्, पहिलोपटक धर्म संस्कृति या खडाल बन्धुहरूको र जो वृद्धनौसिका छन् ती सबैको यो एउटा परिचयको किताब राख्दाखेरि धेरै राम्रो हुन्छ। त्यसो हुँदा यो स्मारिका धेरै राम्रो छ र स्मारिकाको लागि तपाईँहरूले परिचय पनि हुन्छ, सबै को साथीहरू छन् र अब यसको लागि हामीले के गर्नुपर्ने हो यसमा पनि विचार गर्नुपर्ने हुन्छ। म यहाँलाई अनुरोध गर्छु, अहिलेको नवयुग जो हामीले सत्ता हस्तान्तरण गर्नुपर्ने हो ती व्यक्तिहरू पछि परिरहेछन्, ती व्यक्तिहरू बाहिर घुमिरहेछन्, विधर्मीहरूको छेउमा धर्म बेचिरहेछन्। त्यसो हुँदाखेरि हामीले यस कुरामा अलिकति सतर्क रहनुपर्ने छ। यस कुरामा अनुशासन ज्यादा राख्नुपर्ने छ। म त के भन्छु भने कुनै व्यक्ति विशेषको पूजा गर्नलाई धर्म मान्दिनँ। म त अनुशासन संस्था राखेको, सरकारले राखेको वा देशले राखेको अनुशासन जो छ हो त्यसमा बस्ने नै धर्म हो। जो नभए कसैलाई पूजा गर्ने, कुनै व्यक्तिलाई पूजा गर्ने, अरूलाई गर्ने होइन। त्यसो हुँदा हाम्रो संस्कार यथावत राख्नका लागि तपाईँ हामीले धेरै कोसिस गर्नुपर्छ। धर्म संस्कृतिले मात्रै मान्छे चिनिन्छ। 4 जना विभिन्न जातका विभिन्न देशका मान्छे हिँड्यौँ भने नजिकैको अर्को हेर्ने मान्छेले भन्छ यो इन्डियन होला, यो नेपाली होला, यो सिक्किमे होला, यो यहाँ होला भन्ने जान्नुपर्छ। त्यो कसले चिनाउँछ भने धर्म संस्कृतिले चिनाउँछ। संस्कार संस्कृतिले हुन्छ, बोल्ने संस्कार हुन्छ, लगाइ खुवाइको संस्कार हुन्छ, हिँडाइको संस्कार हुन्छ। यो हिँडाइमा फलानु हो जस्तो लाग्छ भन्ने हुन्छ। त्यस कारणले यस्ता चिजहरूलाई धेरै महत्त्वपूर्ण दिएर राख्नुपर्छ धर्म संस्कृतिमा। धर्म संस्कृतिको लागि अगाडि बढ्नु पर्यो र धर्म संस्कृति बढाउनका लागि हामीले विभिन्न उपदेशहरू तयार भएका उपदेशहरू पनि लिनु पर्यो। उपदेश भएन भने हाम्रो बानी कस्तो छ त्यो बानीले पनि मान्छेले थाहा पाउँछ। अहिले त्यो बानी यो बानी भएको मान्छे रहेछ, यो फलानु हो वा यो इन्डियन हो, यो मद्रासी हो, यो बिहारी हो भन्ने कुरो हामी जान्दछौँ। र हाम्रो आफ्नो पहिचान जुन चाहिँ छ त्यो संस्कृतिले गर्छ। त्यो पहिचान जोगाउनको लागि हामी सबैले लाग्नुपर्छ। एउटा यस्ता किसिमका जुन चाहिँ धर्म छन्, यस्ता किसिमका जुन चाहिँ हाम्रो हुन्छ यो जातीयता हो ज्यादा छ, सङ्कुचित हामी मान्नु हुँदैन। यही जातिमा अरूले पनि गर्न सक्छ। संस्कृतमा अगाडि बढ्नका लागि, संस्कृतिमा अगाडि बढ्नका लागि हामीले धर्म संस्कृतिलाई अगाडि बढाएर अनुशासनमा लाग्नु सबैभन्दा ठुलो काम हो हाम्रो। र हामीले अहिले दुःख गरेर बनाएको छ। अब आउने पुस्तालाई हामीले आफ्नो छोरा नानीहरूलाई पनि धकेल्नु पर्यो, यहाँ आओ गरौँ भनेर। हामीले अहिलेसम्म छोरा नानीहरूलाई लाग्नु सकेका छैन। हामीले अमेरिका पठाउन
अस्ट्रेलिया पठाउनु चाहिँ खुब जोड दिन्छौँ तर अस्ट्रेलिया पठाउने अमेरिका पठाउने बाबुआमाले यतिका पाइरहेछन् उही गरेर टाँसिए छोराहरू उतै टाँसिए यहाँ बाबुआमाको बिजोग हुन्छ नेपाल पढालेखा भएका जुन शक्ति थियो त्यो शक्ति अलिक बाहिर जाँदैछ त्यस कारणले त्यो शक्तिलाई हामीले राख्ने प्रयत्न गरौँ र हामीलाई अलिकति सम्मानसँग नउयोग केटाहरूलाई चाहिँ हामी त अब के रेटिनाको आँखाको पनि अनि दाँत पनि छैन सबैमा अर्थमित दिन चाहिँ हामी सक्छौँ त्यसो हुँदा हामी सबैले त्यस विषयलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ र आजको यो स्मारिका निकालेकोमा यो एउटा सानो भए पनि एउटा चिन्ह जुन चाहिँ चिन्ह हो त्यो सानो भए पनि धेरै महत्त्वपूर्ण छ अब आउने पुस्ताले यो व्यक्तिहरू हामीले यसरी गर्ने यसरी बनाएका छन् भन्ने हुन्छ तपाईँहरूलाई भन्ने हो भने त त्यहाँ अहिले सरकारी जागिर गाडीमा हिँड्दै यहाँ कतितिर एउटा हात सुलाल काटेर आधा पारेको एउटा बुढो मान्छे गिटी कुटिरहेको थियो एक्लै बसेर अनि मलाई छक्क लाग्यो यो मान्छे कस्तो गिटी कुट्छ त्यो को भनेको त्यो ब्रह्मानन्द के भन्दाखेरि ब्रह्मलाल खनाल कि ब्रह्मलाल खनाल अनि पछि के मका आए होला नि अब धेरैजना ठगेर आएर भनेको उनी बाबु म पनि खनाले हुँ तिमी पनि खनाले रहेछौ त्यसो हुँदा मलाई अलिकति सहयोग गर्छौ भने के सहयोग गर्नु मलाई अलिक पछि म तिर्छु तिमीबाट सिमेन्ट किन्नु पर्यो भने अनि यहाँ के गर्छ भन्दा म मन्दिर बनाउँछु साँच्चै हो यो कुरो हो अनि तिर्नुपर्छ भन्दा तिमीबाट सिमेन्टको पैसा हुँदैन अनि 15 दिन भाका राखेको थियो 15 दिन पछाडि उनी आए अनि बाबु तिम्रो पैसा आयो अनि यहाँ केही काम गरेको देखेँ त्यस्तो काम गरेर मान्छेलाई म पैसा लिनु पर्दैन त्यो फेरि अरू चिजबाट लिएर जानुपर्छ म लिनु भनेपछि उनले मलाई भतिज भने धेरै माया गरे त्यसो हुँदाखेरि ठिक ब्रह्मलाललाई त्यस्ता पुर्खाहरूलाई त्यस्ता व्यक्तिहरूलाई हामी पूजा गर्नुपर्छ यो सत्य युगमा ब्रह्मा विष्णु महादेव भनेर हामीलाई पूजा गर्छौँ तर पनि त्यस्तै द्वापर युगमा रामले के गरे जनतालाई के गरे भन्दा पनि साँचो कुरा सत्य कुराहरू गरे हुनाले अहिले पनि राम भन्दाखेरि हामी स्वर्ग बस्छौँ भन्ने यो संस्कार संस्कृति हाम्रो छ द्वापरमा आएर कृष्णले पनि हुँदा कृष्णजीले 4 बेला लडाएर उपद्रव गरे त्यो अलिक ज्ञान छ तर उनले दिएका अर्थविधिहरू हजारौँ वर्ष पछाडि अहिले रसाको विश्वविद्यालयमा एमएको काठकोटमा यो गीता राखेको रहेछ मेरो 2 शब्द यी टुङ्गाउँछु धन्यवाद त्यो हामीले पाइसकेका छौँ हामीले धेरै समय धैर्य धारण गर्नु परेन आजका प्रमुख अतिथिको रूपमा रहनुभएका गुरुवर प्रेम प्रकाश खलाहारी आइसक्नु भएको छ उहाँलाई सम्मान प्रकट गरिदिएर यहाँ आसन ग्रहण गराइदिनु हुन म संस्थाका अध्यक्ष बेनिनी नेपालजीलाई अनुरोध गर्दछु हाम्रो यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ जो आजको सबैजनाको आँखामा हाल्दा पनि नबिजाउने उहाँका कुरा साह्रै मिठा हुन्छन् त्यसमा पनि आज त यो कृतिको बारेमा उहाँले चाहिँ वर्णन गर्नुहुन्छ अनि हामी अझै उहाँका भित्रका कुराहरू बुद्धिहरू पक्कै पनि अलिकति लिन सफल हुन्छ भन्ने कुराहरू हामीले प्राप्त गरेका छौँ हाम्रो नेपाली भाषाका डाक्टर पुण्य प्रसाद सिगदेवज्यूले हाम्रो यो कृतिलाई राम्ररी समीक्षा गरिदिनु भएको छ उहाँ पनि हामीसँग आइसक्नु भएको छ उहाँलाई आजको अतिथिको रूपमा आइदिनु हुन म अनुरोध गर्दछु र उहाँलाई सम्मान प्रकट गरिदिनु हुन म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु धन्यवाद हाम्रो कृति समीक्षाका गुरुलाई हामीले प्राप्त गरिसकेका छौँ अबको कार्यक्रम हाम्रो मुख्य कार्यक्रम रहेको छ यसमा ब्यानरलाई पढी बाँची
आजको उद्घाटन गरिदिनु न म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। देवताभ्यो नमः। श्री घृत कौशिक गोत्रीय प्रतिष्ठान कन्काई नगरपालिका माइदार झापा स्थापना 2049 साल स्मारिका लोकार्पण तथा 8औं साधारण सभा कार्यक्रम मिति 2078 मङ्सिर 22 गते बुधबार स्थान घृत कौशिक गोत्रीय प्रतिष्ठान माइदार झापा आयोजक उक्त। धन्यवाद। अब यो कार्यक्रम उद्घाटन भएको सबैलाई सार्वजनिक गराउन चाहन्छु। यसपछि हाम्रो कृति लोकार्पणको कार्यक्रम रहेको छ। आजका प्रमुख आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूबाट कृतिको लोकार्पण कार्यक्रम हुनेछ। यसमा सबैजनाले उठेर सहयोग गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। हेलो ओम स्वस्ति न इंद्र वृद्धश्रवा स्वस्ति न पूर्वा विश्ववेदा स्वस्ति नक्षोर अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिराप शान्तिरोपदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शांति ब्रह्म शांति सर्वगो शांति शांति शांतिरेव शांति सामा शान्तिरेधि। हाम्रो कार्यक्रम रहेको छ कृति समीक्षा। डाक्टर पुण्यप्रसाद सिंहदेवज्यूले यो घृत कौशिक स्मारिकाको समीक्षा गरेर हामीलाई मन्त्रमुग्ध बनाउनुहुनेछ। म यो माइक अतिथिज्यू डाक्टर पुण्यप्रसाद सिंहदेवज्यूलाई सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। इस श्री घृत कौशिक गोत्रीय प्रतिष्ठान को 8वां साधारण सभा का सभाध्यक्ष एवं प्रमुख अतिथि प्रेम प्रकाश आर्यज्यू से गरी मंचासीन विशिष्ट अतिथिगण र उपस्थित आमंत्रित व्यक्ति व्यक्तित्व एवं घृत कौशिक गोत्रीय संपूर्ण बन्धु सबैलाई हार्दिक नमन। समयले कोल्टे फेरेपछि विविध कुरा आउँदा रहेछन्। अगाडिका त मैले सुन्न पाइनँ। आदरणीय गणेश खनालज्यूले बोल्दै गर्दामा आइपुगे संस्कार संस्कृति परम्परा यदि हामीले बिर्स्यौँ भने मात्रै अरूले हामीमाथि आक्रमण गर्ने हो। हामी त्यसमा अडिग रह्यौँ भने कसैले केही पनि गर्न सक्दैन। हामी अलिकति पछि परेका छौँ। यसमा सक्रिय हुनु जरुरी छ र त्यसकै प्रतिफल स्वरूप म विषयवस्तुभित्र पसेँ। त्यसकै प्रतिफल स्वरूप हामीले हाम्रो पहिचान हाम्रो आधार भूमि मैले बाहिरलाई व्याख्या गरेँ। हाम्रो पहिचान खनाल बराल नेपाल सुतार कार्की पण्डित लगायतका हामीले यहाँ चिनारी दिएका छौँ। यो अगाडि हाम्रा मन्दिरले अनि यो वृक्षले दियो भने यता हाम्रो आधार भूमिलाई दिएका छौँ। यदि यहाँ कोटी हवन भनेको थिएन 2042 भने सायद हामी यहाँ उभिन सक्ने थिएनौँ होला, उभिन सक्यौँ। यही नै सबैभन्दा महत्त्वपूर्ण यस कृतिको एउटा पाटो रह्यो। भित्र जे छ त्यो त छँदै छ, भित्र हामी सुधार गर्दै जान्छौँ। तर यो बाहिरी जुन पाटो हो यो पाटोले हामीलाई यति मन्त्रमुग्ध बनाउँछ हामी आफू चिन्यौँ र हाम्रो स्थानलाई चिनायौँ। यही हो हाम्रो संस्कार र हाम्रो संस्कृति। अब यसभित्र अर्को एउटा महत्त्वपूर्ण पक्ष यहाँ प्रष्ट छ। विश्वामित्र अगमर्षण घृत कौशिकमेव च घृत कौशिक गोत्रस्य श्री प्रवर बुधस्मृत। अब यसलाई पुर्याउनु भन्दा पहिले हामीले के गरेका छौँ? विश्वामित्र समारम्भम
घृतकौशिक मध्यमाम् अस्मत् पितरपर्यन्तां वन्दे स्वकुल पूर्वजाम्। हामीले सबैभन्दा पहिले ती परम पुरुषलाई सम्झ्यौँ, नारायणबाट आविर्भूत भएका परम पुरुषलाई सम्झँदै हामी यहाँ आइपुगेका छौँ। हामी पनि के रहेछौँ? सोहम अथवा अहम ब्रह्मास्मि सम्म रहेछौँ। अतः हामीले नै धर्म, संस्कार, संस्कृति, परम्परा र इतिहासलाई बचाउनु पर्ने रहेछ भन्ने कुरो यस पुस्तिकाले बाँध्यो। हिजो हामी स्वतन्त्र थियौँ भने अब स्वतन्त्र हुनबाट हामी प्रतिबन्धित भयौँ। यसलाई पनि मैले निवेदन गरेँ। यसलाई पढ्दा मैले धेरै कुरा भेटाएँ। यसभित्र सबै व्याख्या गरेँ भने त 3 दिन 4 दिन लाग्ला। त्यसो नगरेर यसभित्र भएका केही महत्त्वपूर्ण पक्ष अनि केही सुधार गर्नुपर्ने पक्ष पनि यसमा भेटिएका छन्। म चर्चा गर्नेछु। मैले सामान्य टिपोट उठान गरेँ, त्यसभित्रबाट म प्रयोग गर्नेछु अहिले। एउटा टिपोटलाई त मैले भनिहालेँ, हाम्रो पहिचान र स्थानको पहिचान। बाहिर कभर अति सुन्दर छ। अनि अझै एउटा कुरा त भन्न मैले बिर्सिएँ, यहाँ पहेँलो छ, रङ्गीन छ। हामी त्यो पीताम्बरलाई विष्णु मान्छौँ। अनि हाम्रो एउटा आरती छ, हरि एव जगत जगत एव हरि, हरि तो जगतो नहि भिन्न तनु, इतिहास्य मति परमार्थ गति, सनरो भव सागरमोद्धरति। यसको दर्शन मात्रै गऱ्यौँ भने पनि हाम्रो कल्याण होला कि भन्ने आशा मैले यो दुईतिरको कभरबाट भने, किन यहाँ रङ्गीन छैन, यहाँ यथार्थ छ, गम्भीर छ। के भनिन्छ भने अनुहारले सबै कुरो चिनाउँछ। यो अनुहार प्रत्यक्ष छ र धेरैजना सम्पादक हुनुहुँदो रहेछ, पक्कै पनि उहाँहरूले यसलाई निकै परिश्रम गर्नुभएको छ। विशेष धन्यवाद। अब आयो भित्रको अलिअलि चर्चा, साह्रै छोटोमा गर्छु म। त्रिपर्व गुरु शिष्य, शिष्य पिता पुत्र पौत्र, विविध किसिमले यसलाई स्थापित गरिएको छ। हामीले नारद पुराण अथवा अग्नि पुराण आदिभित्र प्रवेश गर्यौँ भने प्रवरका विषयलाई हामी बोध गर्न सक्छौँ। गोत्र एउटै गोत्र भएको पनि प्रवरका माध्यमले फरक परेको हामी बुझ्दछौँ। त्यस्ता प्रवर विशेष मानिन्छ। गोत्र विशेष हुँदै हो, वृक्ष विशेष हुँदै हो, तर त्यसका हाँगा विशेषमा कुनै बाङ्गो, कुनै तेर्छो, कुनै ठाडो भएर पनि फरक पर्दो रहेछ। त्यस्ता प्रवर पनि त्यसभित्र विशेष छ। यसभित्र त्यो प्रस्तुत गरिएको छ। मैले धेरै ठाउँ सुनेको थिएँ, खनाल बराल आदिको 2टा मात्रै प्रवर हो है, सुनेको थिएँ कुनै दिन। तर यसभित्र के पुष्टि गरिएको देखियो भने 3टा प्रवर हुनै सबैले 3टा प्रवर गर्नु यो उपयुक्त हो। एक रूपता नै हाम्रो सन्तानको परम्पराको मूल आधार हो। यसमा अनेक रूपता आयो भने हाम्रो मूल आधार भत्किन सक्छ। त्यसो हुँदा यदि होइन भने पनि हो बनाएर त्यसलाई एक रूपतामा लानुपर्छ। निवेदन पनि गरेँ मैले यो सबैभन्दा महत्त्वपूर्ण पक्ष। अर्को पक्ष, यो 46 सालदेखि जागृत भएको रहेछ। 46 सालदेखि अहिलेसम्म आउँदा यसले धेरै उकाला ओह्राला पार गरेको यस कृतिभित्र प्रस्तुत भएको छ। अझै यहाँ संस्थापक सचिवले निकै गहिरा कुरा प्रस्तुत गर्नुभएको छ। म चिन्छु चिन्दिन थाहा छैन, संस्थापक सचिवज्यूले निकै गहिरा कुरा यसभित्र प्रस्तुत गर्नुभएको छ। अनि एकजना सहयोगी लिनुभएको रहेछ, खगेन्द्र खनाल। खगेन्द्र खनालले माइनर भित्रबाट मुख्य मुख्य कुरालाई यसभित्र समावेश गर्नुभएको छ। स्मारिका भनेको त इतिहास नै हो। इति आस, इति यो कुरा निश्चय पनि आस थियो। पक्कै हो नि इतिहास। त्यो इतिहास यसमा तोड्न खोजिएको छ। र यो जागृत सँगसँगै यो भवन निर्माण भयो। मलाई यसो भन्दै गर्दा एउटा सम्झना आउँछ। 46 सालमा सिक्देल बन्धुले यहाँ पत्र यो मन्दिरको छेउमा पुराण लगायो। अघि गणेश राईले भन्नुभयो
सुरुवाल पनि तल ठुटो पारेर लगाएको है, कट्टु सिलाएर होइन, लामो सुरुवाललाई काटेर ठुटे बनाएर लगाएको एउटा मान्छे पिटी कुर्सी, त्यो पनि राजमार्गको छेउमा को छ भनेर बुझ्ने क्रममा मेरा आदरणीय भिनाजी गोपीकृष्ण खनाल त्यस पुराणमा हुनुहुन्थ्यो, किनभने हाम्रा आदरणीय बुबा भोलानाथ सिग्देलको संयोजकत्वमा त्यो पुराण संलग्न भएको थियो। गोपीकृष्ण खनाल भोलानाथ सिग्देलकै साइनो ज्वाइँ, छोरी ज्वाइँ भएकोले हामी संलग्न थियौँ। अनि उहाँले ल्याउनु भएर परिचय गराउनु भएको थियो। म ब्रह्मलाल खनाल हुँ, तपाईँ पनि खनाल हुनुहुँदो रहेछ, अलिअलि चिनाजाना छ, दाजुभाइको सम्बन्ध राखौँ है भन्नुभयो उहाँसँग। अनि मलाई विष्णु भनेर पनि चिन्छन् है, विष्णुलाल, विष्णु प्रसाद भनेर पनि चिन्छन्। 2-3 कट्ठा जग्गा कति यहाँ ओगटेको यसो घेरो देखाउनुहुन्थ्यो, सायद अहिले त्यति छैन होला यहाँ जस्तो लाग्छ मलाई, घेरो देखाउनुहुन्थ्यो। त्यो सम्झना आउँछ 46 सालको अलिअलि जङ्गल थियो। म बनारसबाट त्यो संस्थाको सचिव भएको नाताले कार्यक्रम सञ्चालन अवधिभरि बसेको थिएँ, त्यो सम्झना आउँछ ब्रह्मलाल खनालको। जे होस्, त्यो इतिहास आज उजागर गरिएको छ र बालाई उभ्याइएको छ, त्यो महत्त्वपूर्ण पक्ष छ। र यस पछाडि यसलाई अलिकति गहिर्याउन हाम्रा आदरणीय गुरु नै भन्छु म, 2-4 पल्ट भेट भयो र उहाँका अलिअलि अमृतवाणी पिउन मैले पाएको थिएँ। पूर्ण प्रकाश नेपाली यात्री, जसले खनाल बरालाजीको वंशलाई मात्रै होइन, यात्रा गर्ने क्रममा जसको भेट हुन्थ्यो सबैलाई प्रस्तुत गर्नुभएको थियो उहाँले। अनि हरिगोविन्दजी नेपालले, अब ब्रह्मलाल त आफै भइहाल्छ, विष्णु प्रसाद भनौँ, आदिले विस्तार गरेको यो ठाउँमा आज यो महत्त्वपूर्ण पक्ष आयो, यसका लागि विशेष धन्यवाद। योभन्दा पहिले मलाई यहाँ लागेको एउटा कुरा, कता कति उल्लेख भएको भए तापनि यत्रो स्मारिका प्रकाशित हुँदै गर्दा एउटा छेउमा योगी नरहरि नाथलाई पनि परिचयात्मक रूपमा उभ्याइएको थियो भने सायद हाम्रो ठाउँ अझै बलियो हुन्थ्यो कि जस्तो लाग्यो, पढ्दै गर्दै लाग्यो। मैले निकालेको भए पनि बुद्धि पुग्थ्यो पुग्दैन थियो, त्यो आफ्नो ठाउँमा रह्यो, तर त्यस्तो लाग्यो। योगी नारायण नाथलाई एक ठाउँ दिएको भए हुन्थ्यो जस्तो लाग्यो। अब यहाँ आएर यो पछाडिपट्टि जुन स्थानमा देखाइयो, यो देखाइएको सँगै थोरै 5-7 वाक्यमा उहाँको परिचय अथवा उहाँको महत्त्वपूर्ण एउटा श्लोक उहाँदेखि मन्त्र राखिएको थियो भने हुन्थ्यो कि जस्तो लाग्यो। यसमा कमी छैन, तर सोलमा सुगन्ध आउँथ्यो कि भन्ने एउटा आशा। अर्को कुरा, यहाँनिर पुग्न 2000 जति सदस्य हुनुहुँदो रहेछ, पुग्न भनौँ यसलाई, कहीँ बढी पनि होला। यी सदस्यहरूबाट उपलब्ध भएको जुन वस्तु हो, विचार हो, भावना हो, त्यसलाई सकेसम्म संक्षेपमा अट्टाउने प्रयत्न गरिएको रहेछ। त्यसले सबैलाई हाम्रो बनाउँछ अथवा स्थानलाई मेरो बनाउँछ। सबैले मेरो भनियो भने यसको दुर्गति हुँदैन, म मात्रैको भइदियो भने चाहिँ दुर्गति हुँदो रहेछ, तर हाम्रो बनाउन सकियो भने हुँदो रहेनछ। यहाँ हाम्रो बनाइएको ठाउँ पाइयो, यसका लागि विशेष धन्यवाद। अर्को एउटा पक्ष पूजा पद्धतिलाई यसमा समावेश गरिएको रहेछ। अनि आचरण, पूजा गर्नुभन्दा पहिले के आचरण प्रस्तुत गर्नुपर्छ, आशौच कसलाई कसरी लाग्छ, त्यति मात्रै होइन, ताप्लेजुङमा कसरी पूजा गरिन्छ, इलामबाट बन्धुहरू कसरी विस्तार हुनुभयो, अनि घृतकौशिक गोत्रीय परिचय कसरी आयो, त्यो समेत समावेश गरिएको रहेछ। यसले मलाई के लाग्यो भने ताप्लेजुङमा हुँदै गरेको पूजा, मानव पोखरामा हुँदै गरेको पूजा, इलाममा हुँदै गरेको पूजाको एउटा विधि हो भने हामीले यी सबै विधिलाई समावेश गरेर कुनै दिन सबैलाई समन्वय गर्न उपयुक्त
कुलायन पूजा पद्धति सानो निकाल्यो भने सजिलो हुन सक्ने रहेछ। यो एउटा लोभ लाग्दो कुरो, मलाई पनि लोभ लाग्यो। म पनि यस्तै संस्थामा अलिअलि के गर्छु, यसले मलाई लोभी बनायो। र अर्को एउटा कुरा के देखियो यहाँ भने सम्मान गर है सबैको। के का लागि? सम्मानित हुनका लागि। सम्मान गर सबैको। के का लागि? स्वयं सम्मानित हुनका लागि। शिवो भूत्वा शिवम यजेत। शिवजीको पूजा गर्नुपर्छ भने शिववत नै हुनु पर्यो अनि मात्रै पूजा गर्न सकिन्छ। आचरणलाई त्यसले प्राथमिकता दिएको मलाई आभास भयो। आचरण के भनेछ गुरु? आचारहीना न पुनन्ति वेदा। एउटा त्यो पनि छ। आचारहीना पशुभिर समाना, यो पनि छ। सुधा आचरण गरेको कुरो चाहिँ आवश्यक रहेछ भन्ने कुरो यस कृतिभित्र गहिरेर हेर्दा भेटिन्छ। त्यति मात्रै होइन, 16 संस्कारको चर्चा यहाँ छ। 16वटा संस्कारलाई यहाँ उल्लेख गरिएको छ, जसले हामीले बिर्सिएका संस्कार पनि यहाँ उल्लेख गरिएको छ। 16वटालाई प्रस्तुत गरिएको छ। कति हाम्रा व्यवहारमा छन्, कति छैन, हामीले मम गर्दा भइहाल्यो, यसलाई व्याख्या नगरौँ, यसो छातीमा हात राख्दा बुझिहाल्छौँ हामी। तथापि 16वटा संस्कारको पहिचान दिएको छ र यी संस्कार कसरी सुरु भए होला भन्ने सङ्केतसम्म पनि पाइन्छ। यति मिठो गरी यसले इतिहासलाई कोरेको छ। अर्को एउटा कुरो यहाँ के पाइयो भने थर, स्थान विशेषले ब्राह्मण जातिको थर, काम विशेषले क्षेत्रीय आदि जातिको थर हुन्छ भनेर योगी नारायणनाथले उल्लेख गर्नुभएकै थियो। सोही अनुरूप यहाँ ठाउँ पाइएको छ। स्थान विशेषले ब्राह्मण आदि जातिको थर बन्दो रहेछ। कुन ठाउँमा गएर बस्यो तीबाट मैले नपत्याएको एकपल्ट राष्ट्रिय वाणिज्य बैंकमा जस्तो लाग्छ गैरे पिपली कि गैरी पिपली भन्ने थरका मान्छे म्यानेजर भएर आउनुभएको थियो चारालीमा। अनि गएर मैले सोधेँ, हजुर यो के हो भनेको? खोइ के हो हामीलाई यसै भन्छ। त गैरामा पिपलको रुख थियो होला, त्यहाँ गएर बस्न थाले। त्यहाँबाट बसिसकेपछि त कहाँबाट आएको भन्दा गैरी पिपलीबाट आएको भन्दा भन्दै थर के भइयो? गैरी पिपली। हामी सिक्दीबाट पोखरा आइपुग्दा सिक्देल भइहाल्यो, सिक्दियालय भयो, सिक्दियालय भयो, अनि सिक्दियालय भयो, अनि सिक्दियाल भयो, अहिले सिक्देल भयो, कता कता सिक्देल पनि भइसक्यो। हामी नि पर जानै परेन। यति मिठो गरी यसले विश्लेषण गरिएको छ। यसले यहाँहरूलाई त पहिचान गरायो नै, घृतकौशिक गोत्रीयलाई त जानकारी गरायो नै, आपत्ति भएन। तर अरूलाई पनि गरायो नि। मेरा सहोदरी मेरा आदरणीय फलाइजी आज हुनुहुन्छ, उहाँका लागि त यो त खजाना भयो खानी। उहाँलाई त यस्तै चाहिन्छ, यस्तै भेला गर्दै हुनुहुन्छ। राष्ट्रिय पुस्तकालय, त्रिफला राष्ट्रिय पुस्तकालय 2टा औषधि राख्नु भएको छ। साहित्य सर्वौषधि अनि साहित्यको भण्डार भेला गर्ने ठाउँ 2टा औषधि राखेर बस्नु भएको छ। आज यहाँ सबै औषधि लिएर आउनु भएको छ। उहाँको विशेष विचार सुन्नुपर्ने नै हुन्छ। र यसरी अर्को एउटा कुरा पनि नछोड जस्तो लाग्यो, टिपोट उठाइरहेछु। पूजा गर्दा के फाइदा, नगर्दा के नोक्सान? गौको पूजा गर्दा के फाइदा, नगर्दा के नोक्सान? कति मिठो गरी यहाँ विश्लेषण छ। वातावरणका दृष्टिले, स्वास्थ्यका दृष्टिले अनि एक अर्कामा मेलमिलापका दृष्टिले पूजाको महत्त्व राख्दो रहेछ। घरमा पूजा गर्दा 10 जना बन्धु त बोलाइन्छ नि, पक्कै पनि 2 जनै बोलाउँ, 2 जनाको परिवार आयो भने 10 जना त होला। त्यो 10 जनासँग चिनाजिना हिमखिम हो भने घर अभर काम लाग्दो रहेछ। अनि पूजा गर्दा त वातावरण स्वच्छ हुँदो रहेछ। यज्ञात् भवति पर्जन्यात् अन्न सम्भव, अन्नात् भवन्ति भूतानि, तस्मात् यज्ञ विशिष्यते हो कि विशिष्ट हो कि प्रतिष्ठिता, तस्मात् यज्ञ प्रतिष्ठिता। सजिलो मजा आउँछ। विद्वान भएको ठाउँमा अलमल्लिँदा पनि केही हुँदैन, ठ्याक्क पाइन्छ त्यतिखेर चोटी। यो अवस्था यहाँ राखिएको छ। यज्ञका विषयलाई पनि यहाँ उल्लेख गरिएको छ, बडा मिठो छ। यसमा अर्को
यहाँहरूले पढ्न लायकका 2-3 लेख छन्, सबै छन्, त्यसमा पनि ती 2-3 चाहिँ गहिरिनु पर्ने जस्तो पनि यहाँ देखियो। जस्तै यो पूजाबाट वातावरण स्वास्थ्य के कसरी हुन्छ यो त हेर्नै पर्छ, घरमा लगेर नराख्नु होला, सिराने नलुकाउनु होला। अनि योगराज नेपाल, पुष्प नेपाल, दिल्लीराज नेपाल, रामचन्द्र नेपाल आदिले घृत कौशिक गोत्रीय परिचय भन्ने हामीले छोटा छोटा लेख राख्नु भएको छ, 2-3 पेजका। ती लेखलाई एक अर्कासँग तुलना गरेर हेरिदिनु भयो भने अस्ति जानेकोमा अलिअलि के रङ लाग्छ, धेरै थपिन्छ थपिँदैन जे हो, थोरै रङ लाग्छ। त्यो रङले हामीलाई ढङ्ग दिन्छ। अनि रिस के रहेछ, राग के रहेछ, झाँक के रहेछ, त्यसले अलिकति पहिचान गराउँछ। अनि यहाँ अलिकति बाहिरबाट पनि ल्याइएको छ, अहिले विज्ञानले विकसित गरेका विभिन्न माध्यमबाट ल्याइएको छ। त्यो विज्ञानले विकसित गरेको माध्यमसँगै हाम्रो यो चाहिँ नारद पुराण, अग्नि पुराण भित्र पनि बसेर त्यसलाई त्यो प्रमाणमा उसले प्रस्तुत गरेको प्रमाण पनि छुन सकेको थियो भने यति भने, किनभने उहाँहरूको अध्ययन बडा गहिरो छ। मैले यति मात्रै भने। अब मैले यो ताप्लेजुङको पूजा विधि निकै मिठो लाग्यो। दिल्ली रमण बरालजीले कोरेको छ कि क्या, मैले यहाँ नाम देखिनँ, दिल्ली रमण बराल जस्तो लाग्छ। किनभने त्यो क्षेत्रमा कसरी हामी पूजा गर्दैछौँ त्यो त हेरियो नि। भीम नेपालको फेरि अर्को पूजा विधि छ, कोठा बनाई चोठा बनाई रङ रोकन थपेर 2-4 पेज जाँदा के हुन्छ, अमरता रहने भयो। त्यो पूजा विधि र यो पूजा विधि दुईटा मिलाउने बित्तिकै एउटा महत्त्वपूर्ण निक्लिन्छ। दुईटा रङ मिसायो भने तेस्रो निस्किन्छ अरे। यहाँ तेस्रो दुध दही घिउ भन्थ्यौँ हामी अहिले पढ्दा। दुध सस्तो हो किनभने 1-2 घन्टामा बिग्रिन्छ। दही अलि महँगो हो किनभने 10-11 घन्टासम्म टिक्छ। घिउ महत्त्वपूर्ण हो किनभने सुरक्षित राख्यो भने 2-4 वर्ष पनि थाम्छ। व्यक्तिले घिउ हुनुपर्छ भन्नुहुन्थ्यो डाक्टर दिल्लीराम तिमसिना। घिउ हुनु भनेको मतलब नरम हुनुपर्छ भनेको होइन, असल हुनुपर्छ भनेको रहेछ। त्यसो भए यहाँभित्र ती दही, दुध, घिउ तीनटै प्रयोग समावेश गरेको मैले पाएँ। अनि यसमा जितपुरका बन्धुको वंश विस्तार झरेन्द्र बराल जस्तो लाग्यो मलाई। उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ वंशावली तयार गर्ने व्यक्तिले मनन गर्न लागेको छ। हामीले यसरी पनि हेर्नुपर्छ। ठुलो वृक्ष जलाउन साना झिजा चाहिँदो रहेछ आगो सल्काउन। आगो सल्काउने कुरा यहाँभित्र साह्रै धेरै छ। फेरि सल्काउन डढेलो लाग्नेतिर नजानु है। भित्र चाहिँ अलिकति ज्ञानको ज्योति प्रज्वलित गर्नका लागि साना झिल्काहरूको यहाँ प्रशस्त उपस्थिति पाइएको छ। र 46 सालदेखि अहिलेसम्म भए गरेका जुन निर्णय छन् ती अघि मैले भनिहालेँ माइनटबाट निकालेको र खनालजीले निकाल्नु भएको रहेछ। मलाई यो ज्यादै खुसी लाग्यो। मैले यहाँभित्र पसेँ। अब अलिकति एउटा पोल त लाउनै पर्यो। समीक्षा गर्नेले प्रशंसा गरेर जानु हुँदैन, अलिअलि दोष लाउनुपर्छ र अनि छोड्नुपर्छ। दोष लाएन भने समीक्षा भएन, समर्थक मात्रै भयो। यसो गरेको भए हुन्थ्यो, मेरो विचार है। हरेकलाई छलफलमा लानु होला। यसो गरेको भए अझ सुगन्ध हुन्थ्यो कि एउटा कुरा कुलाइन पूजा विधि, कुल पूजा गर्ने पुजारीको आचरण, नित्य कर्म पूजा विधि, पूजा सामग्री र आशौच निर्णय यसभित्र सबै छन्। त्यतिलाई मात्रै फुत्त झिकेर एउटा कृति छुट्ट निकालेको थियो भने गोजीमा हालेर यहाँहरूले त पूजा गरेर हिँड्नु नै हुन्थ्यो। म पनि त्यो किताब गोजीमा हाल्थेन, मेरो घरको अलिकति नाम फेरेर पूजा गर्ने। त्यसो गरेको भए ठिक हुन्थ्यो।
एउटा निवेदन गरे। यहाँ भएका ती 4-5 वटा कुरालाई एक ठाउँ मिलाएर एउटा सानो 150-200 पृष्ठको पूजा विधि सुहाउँदिलो बनाउनु भयो भने कोटको खल्तीमा खुत्रुक्क हाल्ने अनि बोकेर हिँड्ने, जहाँ जहाँ इच्छा लाग्छ त्यहाँ त्यहाँ पूजा गर्ने। यो ठुलो यो चाहिँ झोलामा हाल्नु पर्ने थिएन। म किन अघि झोलामा यस्तामा बोक्थेँ र अघि कोटको बोजीमा ल्याइहाल्ने। एउटा यो मेरा दृष्टिमा है हजुर, त्यसो भए हुन्थ्यो। अर्को हेर्दै जाँदा मैले एउटा कुरा पाइनँ, ब्रह्मलाल अघि पनि चर्चा गर्यो, विष्णुलाल खनालका विषयमा केही व्यक्तिले कुरा उठाउनु भएको छ। 4-5 जना व्यक्तिले यहाँ कुरा उठाउनु भएको थियो। उहाँले यसो गर्नुभयो, उहाँले ओगटेको जग्गा पछि उहाँले सुरक्षा गर्न नसकेपछि अधिकृतका औचित्यलाई प्रदान गर्नुभयो, त्यही ठाउँमा हामीले बनायौँ आदि इत्यादि भन्यो। तर त्यो परिचय खण्डमा किन ब्रह्मलाल खनाल अट्टाउनु पर्छ? उनको परिचय आवश्यक छ। एक अर्को कुरा, उनी संस्थापक हुन् या होइन? संस्थापक हुन्? संस्थापक हो भने संस्थापक, यो संस्थाका संस्थापक भनेर यहाँ नाम लेखियो, त्यो नाममा ब्रह्मलाल किन अटेन? त्यहाँ पनि अटेनन्, परिचयमा पनि अटेनन्, अलिकति कमी भएको हो। के चाहिँ छ भने 3टा कार्यकालमा उहाँ सदस्य हुनुहुँदो रहेछ। त्यो सदस्य भएको विवरण छ, त्यो चाहिँ पाइयो। अनि धेरै व्यक्तित्वले उहाँलाई माथिल्लो तहको व्यक्तित्व, त्यागी व्यक्तित्वको रूपमा उजागर गर्नुभएको छ। पर्याप्त छ, तर पनि अलिकति दाँतमा ठ्याक्क त्यो के सानो बिहानी लागे जस्तो पढ्नेलाई लाग्यो, मलाई लाग्यो। यहाँलाई के कस्तो लाग्यो? काशीनाथ नेपाल र तीर्थराज नेपाल दुईजनै हुनुहुन्छ नि। यहाँ दुईटालाई अध्यक्ष बनाइएको छ। यहाँ म हेर्दै थिएँ, यो कहिले कहिले के हुन्छ, अप्ठ्यारो पनि हुन्छ। यहाँनिर चाहिँ मैले कोरे अलिकति भाँच्या थिएँ, भाँच्या सबै खाने भने दिनभरि लाग्छ, मैले पल्टाइ नभाँचेको। यो संस्था स्थापना भए पश्चात यसका संस्थापक अध्यक्ष पण्डित श्री काशीनाथ नेपाल हुनुहुन्थ्यो। तर संस्था दर्ता भएपछि संस्थाका लागि अहोरात्र घट्ने आर्थिक स्रोतका उत्प्रेरक हिर्तकौशिक गोत्रीय प्रतिष्ठानको आस्थाका देवता तथा कुलदेवताको मन्दिर आफ्नो निजी खर्चमा निर्माण गरी संस्थाको हितको लागि धार्मिक व्यक्तित्व दानवीर दाता श्रद्धेय श्री तीर्थराज नेपाललाई लामो समयको गणना गर्दै संस्थापक अध्यक्ष घोषित गर्ने निर्णय गरेको देखिन्छ भन्यो नि। यस्तो संस्थापक अध्यक्ष एउटै हो, अरू विविध प्रकारका सम्मानले सम्मानित गर्नुपर्थ्यो। यो अलिकति कस्तो कस्तो नमिल्दो लाग्यो यो वर्णनले पनि। मैले यसलाई यहाँ गरेँ। अध्यक्ष एउटा यहाँ हाँसो पनि है हजुर, एकछिन साह्रै गम्भीर भयो। यहाँ एकजना यस्ता व्यक्ति हुनुहुन्छ, यो होमनाथ नेपाल विक्रम सम्वत 2072 सालमा जन्मिनुभयो। त्यो पनि भदौ 21 गते। विक्रम सम्वत 2072 साल भदौ 21 गते जन्मिनुभयो। अनि उहाँको देहावसान भयो विक्रम सम्वत 2072 साल भदौ 19 गते। जन्मिनुभन्दा 2 दिन नै उहाँ बित्नुभयो। अब उहाँको विवाह भएछ 122 वर्षको उमेरमा 1994 मा। यस्तो व्यक्तित्वको यहाँ परिचय आएको छ, यो एकसित रमाइलो पनि हुन्छ नि। 1972 हुनुपर्ने ठाउँमा त्यो 1900 लेखिनु पर्ने ठाउँमा के लेख्यो? 2000 लेख्यो। भएको त्यति मात्रै हो, तर हामीलाई रमाइलो गर्न चाहिँ यहाँ आयो। यसरी नै चिन्तन मनन गर्नुहुनेछ र सदा सर्वदा मानव हित र कल्याणमा यहाँहरूको प्रवृत्ति ईश्वरले प्रदान गर्नुहुनेछ र हामीहरूलाई बोलाएर यसरी सधैँ सम्मान गर्न पुगिरहन्छ। के छ नि, याचका गृह्यमायन्ति बोधयन्ति दिने दिने अदत्वा मादृशो मा भूत दत्वा त्वं त्वदृशो भव। भन्छन् भिक्षा माग्नेले आएर आउँछन्, ए देऊ देऊ देऊ, नदिएर तिमी म जस्तो नबन, दिएर तिमी तिमी जस्तै
बनिरहु भन्छन् अरे। त्यसो हुँदा हामी त त्यस्ता भेक्सुका जस्ता भएर बसेका छौँ र समग्रमा सबैलाई धन्यवाद दिँदै मैले यो परिचयमा काहीँ अलिक ठाडो बोलिहाल्छ समीक्षा गर्ने, प्याट्टै कसैलाई केही भने त्यो भनेको प्याट्ट परेको मतिर फ्याट्ट फिर्काइदिएर आनन्द लिनुहुन अनुरोध गर्दै म बिदा लिन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कन्काई धाम त्यसै कन्काई धाम भएको होइन, योगी नरहरिनाथको कुरा गर्नुभयो। अघि मैले भने धेरै कुराहरू छुटेका छन्, पछाडि फोटो फेरि फ्याट्ट देखाउनुमा मलाई साह्रै खुसी लाग्यो। अलिकति त छोएछ नि, मलाई पनि त्यहाँ बसिरहँदाखेरि त्यो कुरा लाग्यो। कन्काई धार्मिक विकास संस्थाका अध्यक्ष जो नवल किशोर दत्तज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई विशिष्टताको आतिथ्यता ग्रहण गरिदिनु न म अगाडि आइदिनु अनुरोध गर्दछु र उहाँलाई हाम्रो अध्यक्षज्यूले सम्मान प्रकट गर्नुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी कन्काई नगरपालिका वार्ड नम्बर 4 का अध्यक्षज्यू आउनुभयो भन्ने कुराहरू अलिअलि सुने। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु। अब हामी बीचमा एक दुईजनाको मन्तव्य राख्ने अनि नयाँ नयाँ कुराहरू सुन्नेमा पक्कै पनि लालायत छौँ। केही न केही कुरा एकजनाका कुरा पुगेर भने अर्कोजनाले थपेर अलिकति मिठास प्रदान हुन्छ। किनभने अलिकति खानेकुरा बनाइयो भने नुन मात्रै लागेन भने तेलले चाहिँ नुन हाल्थ्यो कि भन्ने कुरा पनि हुन्छ। खोर्सानी पनि चाहिन्छ अलिकति, अनि मसला पनि चाहिन्छ। यी मसलाका कामहरू एउटा सादा सब्जी र खानाले पुरा गर्दैन। त्यो मसलाको रूपमा तपाईँहरूका बोली सुन्न हामी पक्कै पनि आतुर छौँ। कतिसम्म सक्छौँ भरसक हामी त्यो सुन्ने लालायत हुँदै म अब यस पछाडि हाम्रो घृतकौशी गोत्रीय प्रतिष्ठान कार्य समितिका नाममा मैले अघि दुईजना अध्यक्ष हुनुभएको छ, पालो गरी भन्नुभयो। म यसमा मैले बुझेसम्म संस्थापक दुईजना नै भनेर हामीले राख्यौँ। एउटा निर्माणको संरक्षक भनेर राख्यौँ, प्रधान संरक्षक भनेर राख्यौँ, अनि संस्थापकको रूपमा पनि यो स्थापना गर्ने मान्छेलाई संस्थापक राख्यौँ। एउटा कार्य समितिको रूपमा कार्य समितिलाई अगाडि बढाउने जुन चाहिँ नीति निर्देशन अनुसार सिडिओ कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नका लागि जाने भनेर हामीले त्यसलाई पनि संस्थापकको रूपमा राख्यौँ। अन्यथा नलिदिनु होला, त्यसैले गर्दा दुईजना अध्यक्ष भएको पनि हुनसक्छ मैले बुझेसम्म। ल अलिकति मैले त्यसलाई थोरै सुधार्ने प्रयास गरेँ। तपाईँहरूकै मनले अब के अराउँछ त्यही मलाई भनिदिनु होला। अब यस पछाडि हाम्रो पहिलो समितिले हामीले पहिले पनि सम्मान गर्ने धेरैचोटि कुराहरू उठे, तर हामीले सम्मान प्रकट गर्न सकेनौँ। आज कतिजनालाई सक्छौँ। भरसक घरमा एउटा पुस्तक र एउटा प्रशंसा पत्र पुर्याउने हामीले इरादा गरेका छौँ। म नाम यहाँ वाचन गर्न चाहन्छु र उहाँहरूको प्रतिनिधि आफै हुनुहुन्छ भने सबैभन्दा राम्रो यहाँ अगाडि आइदिनु न म हार्दिक अनुरोध। काशीनाथ नेपाल, लखनपुर 1 झापा। उपाध्यक्ष टीका बहादुर नेपाल, लखनपुर 4 झापा। उहाँको प्रतिनिधि नै अहिले पनि हामी अत्यन्त आभारी हुनेछौँ। सचिव श्री हरि नेपाल, दमक 13 झापा। यो हामीले पुरानो ठेगाना राखेका छौँ, अहिले दमकमा 13वटा वार्ड नम्बर छ। सहसचिव श्री घनश्याम नेपाल, 87 घाम झापा। अलिकति समस्या के लाग्यो भने घनश्याम नेपाल भन्ने मान्छेका नामहरू धेरैवटा जोडिन आए र उहाँलाई सम्पर्क गर्न सकेनौँ। हाम्रो हिजो बेलुका एउटा सानो मिटिङ बसेको थियो, उहाँलाई पनि हामीले ढिलो भए पनि जानकारी गराउने कुराहरू फेरि सोचेका छौँ र कुनै दिन उहाँको घरमा पुग्ने आशाहरू गर्दै हामीले उहाँलाई चाहिँ छुटाएकै कुराहरू म हजुरहरूसँग निवेदन गर्न चाहन्छु। कोषाध्यक्ष भगवती नेपाल, तोपगाछी वार्ड नम्बर 7। उहाँ आउँदै हुनुहुन्छ अरे। पदम प्रसाद नेपाल, सदस्य लेटाङ 4 मोरङ। सदस्य बोधराज नेपाल, कोरोबारी 3 झापा। सदस्य व्यक्ति नेपाल, शनिश्चर 3 झापा, जुन 2045 हालको अध्यक्ष हुनुहुन्छ। उहाँ पनि संस्थापन कालदेखि नै अहिलेसम्म सदस्य हुँदै विभिन्न पदमा रहेर 2 कार्यकाल अध्यक्ष, लगभग आज उहाँको अध्यक्षता लगभग अन्तिम भन्ने कुराहरू हामीले राखेका छौँ। नयाँ कार्य समिति बन्यो भने यही पनि अन्त हुन सक्छ, नभए फेरि अर्को दिन पनि बन्न सक्नुहुन्छ, त्यसमा आपत्ति रहेन।
चुडामणि नेपाल बुधबारे 4, नन्दीकेशर नेपाल गोलधार 4 उहाँ हुनुहुन्न भन्ने कुराहरू आइरहेछ। उहाँको भाइ आउनुभएको छ, उहाँलाई प्रतिनिधिको रूपमा अगाडि बढाइदिन म अनुरोध गर्दछु। शिवप्रसाद बराल सुरुङ्गा 2 उहाँ वृद्ध हुनुहुन्छ, अब अगाडि गएर बस्न सक्नुहुन्छ कि भन्ने आशा छ, यहाँ हाम्रो अगाडि आउनु भएको छ। ब्रह्मलाल खनाल कोट्यम 4 उहाँको चाहिँ एकजना भतिज 5 थरमा लेक्चरर हुनुहुन्छ, क्याम्पस पढाउनुहुन्छ अनि उहाँको घर चाहिँ बिर्तामोडको अलिकति माथि माता मन्दिर छेउछाउमा रहेको छ। उहाँलाई निमन्त्रणा गर्ने सम्मका कुराहरू भए उहाँ आउन सक्नु भएको छैन, मैले देखेको छैन। उहाँलाई पनि हामी यो उपहार पुर्याउँछौँ। ब्रह्मलालकै भाइ स्वयं हुनुहुन्छ। तीर्थराज नेपाल दमक 10 हामी यही देखिरहेका छौँ। यदुनाथ नेपाल गोरामणि झापा, अर्को सदस्य रामप्रसाद नेपाल महारानी जोडा झापा। उहाँ चाहिँ भोजपुरबाट हुँदै बसाइसराईको क्रममा महारानी झोडामा आएर बस्नुभएका कुराहरू हामीले सुन्यौँ। हुन त रामप्रसाद नेपाल धेरैवटा नाम जोडेर बेलुका पनि एकचोटि तर्क गऱ्यौँ हामीले, तर उहाँ चाहिँ भोजपुर निवासी, भोजपुरबाट आएको आगोबाट भन्नुभयो। ल मैले अहिले यति नै वाचन गरेँ। अब उहाँहरूलाई सम्मान प्रकट गर्नुहुनेछ हाम्रो अध्यक्षज्यू लगायत पण्डित भी प्रसाद नेपाल। हामीले एउटा सानो घटना गर्छौँ। बैजनाथ पण्डित बैजनाथ भट्टराई भनेको मेरो मावलाको बदालहरूको वंशावली भनेर एउटा सानो किताब छाप्नु मेरो हातमा पनि पढ्यो।
अनि मैले सोधेँ म यो कसरी गराउने वंशावली तपाईँ जहाँ श्राद्ध पढ्ने जानुहुन्छ त्यो सबै नाम सङ्कलन गरेर मात्रै वंशावली हुन्छ भनेर मैले प्रश्न गरिसकेपछि मलाई त्यही मेरै शब्दमा मलाई त्यो बुझाउन थाल्यो। मेरै कुराले मलाई अभिप्रेरित गर्न थाल्यो र मलाई एउटा सानो घटना याद आयो। 2007 सालमा बुवा काका हुनुहुन्न थियो, आमा र काकी चुल्हा भात खाँदै गरे, म मजेरीमा बसेर खाँदै। एकजना रुद्रप्रसाद भट्टराई भन्ने सरदारमा हातमा टोपी दिएर काकाहरूले सबै काम गराउँछ भने इज्जत छेउ गर्छौँ भाग भन्दै हाम्रो घरको छेउको ठुलो बाटोबाट एउटा पुग्यो। आमा र काकीले उठ्नु म पनि उठेर गएँ र हामी 6 महिना जति माघे शिक्षा त्यो साघारीमा नर्मलै माथि हजुरबाले देखेको तन्त्र मन्त्र के किताबहरू हस्तदेखि टुक्रा टुक्रा पारेर काटेर पानी घरमा काटेर छ। त्यो कहाँबाट आयो भनेर सोध्दा आमाहरूले बताउनु यो हजुरबाले देखेको थियो यस्तो यस्तो भन्छ भनेर। र त्यो मेरो दिमागमा त्यो सानो कलिलो दिमागमा यति डह्रो गरेर बस्यो। त्यहाँदेखि पछि म त्यो खोज्न थालेँ। खोज्दै सिलाङ अप्पर मोखेन भन्ने ठाउँमा हजुरबाले बनाएको घर छ। त्यहाँ अर्कै दाजुभाइहरू त्यो घरमा बसिरहनु भएको छ अहिलेसम्म पनि भनेर मलाई सुनाएपछि म त्यहाँबाट सुरुमा पुगेन। हेर्दाखेरि एउटा डेल चयारले बुनेको बाकस त्यतिखेरको भित्र एउटा हस्तलिखित रहेछ। त्यो हस्तलिखित मैले जान्न सुने बालमुकुन्द बढीबा हुनुहुन्थ्यो, उहाँले कहिले यो हराइस पनि दिदी गाँठी नै सिद्धिन्छ बसेर कति दिन सारेर लिएर जा यो चाहिँ यही मैले 3-4 दिन बसेर सारेर लिएर आएर शिवराज काकालाई मैले तपाईँहरूले काम गर्नु म स्कुलमा काम गर्दैछु, म 2-4 पैसा कमाउँछु भनेपछि हामीले पहिलो वंशावली बनाएको अब यो सङ्कलन गर्न अरूलाई त भन्न सजिलो हुन्छ, सङ्कलन गर्ने र दौडिने मान्छेलाई कसरी सङ्कलन गरिन्छ त्यो बहुत कठिन काम छ। हामीले टिका टिप्पणी गरे जस्तो सजिलो हुँदैन। वंशावली बनाउने कुरा, पुर्खा खोज्ने कुरा, पुर्खाको पनि छेउटै लगाउने कुरा हुँदैन। र यो जुन भइरहेको छ धेरै ठुलो प्रयासहरू भइरहेको छ। भेला आज जुटाउनु हो, यहाँ हामी सबै जुट्यौँ। हामी अब यी सबै जनाका कुराहरूले हामीलाई जुन अभिप्रेरित गर्छ त्यो अभिप्रेरणा हाम्रो लागि पनि ठुलो हुन्छ। भोलि कसैलाई आफ्नो बन्धु बान्धवहरूलाई परेको कुरामा सहयोग गर्ने कुराहरूमा कसैलाई केही पर्दा आपत हुँदा सबभन्दा पहिले दौडेर पुग्ने कुराहरूमा त्यसले हामीलाई अभिप्रेरणा दिन्छ र हाम्रो व्यवहारमा पनि सरलता आउन सक्छ। र यो भेलाले मलाई धेरै उत्साहित गराएको छ। अब स्मारिका जग्गा छैन र अब यसलाई के छ भने अब यहाँदेखि पछाडि गएर बराबर कुनै वंशावली फेरि दोस्रो एडिसनमा समावेश भएर पहिलोको एडिसन छाका थियो, दोस्रो हामी जाने गर्दैछौँ। अब यो सबै भइसकेपछि एकपल्ट फेरि हामी सबै बसेर गर्नुपर्छ। मैले भेटेसम्म सागे 1192 माघ मध्य 5 रवौ भनेको सागे 1192 माघ मध्य 5 रवौ भनेको 2000 त्यो 1919मा 1392 माथि एउटा ताम्रपत्र फेला भएको छ। तिमी जय विद्याधर पण्डित र तिम्रा छोरा सरसु जसु जयतु गुरु 4 जना र 4 जनामा सन्तान घर सन्तान भोग गर्ने गरी यो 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 वीरता दियौँ भनेर सम्राट अक्षय मल्ल भन्ने मान्छेले हाम्रा पुर्खालाई दिएको ताम्रपत्र एउटा फेला परेको छ। र मैले त्यो ताम्रपत्र हेर्न चाहिँ पाएँ। एकजना देउमाने बराबरले हामीले हातमा छ। त्यतिखेर 2 लाख रुपियाँ मागेको थियो, मसँग पैसा नभएको मैले दिन कालीकोटमा छ। मैले अहिले पनि उसँग सम्पर्क गर्छु। म पैसा जम्मा भएपछि त्यो म लान्छु, त्यसो चाहिँ राख्न भन्दैछ। सागे 1192 माघ मध्य 5 रवौ भनेर अक्षय मल्लले हाम्रो पुर्खालाई वीरता दिएको छ। त्यतिसम्म हाम्रो थलहरू वित्तकोशी बनेको छ। र अब मैले भेटेको त्यो पहिले एकपल्ट राष्ट्रिय पञ्चायतको सदस्य बराबर हामी जुन देउपाने उसँग छ त्यो
साके 1192 भनेपछि विक्रम सम्वत 1327 हुन्छ साल 1327 1300 अहिले त 2000 पनि सिद्धान्त संविधान पनि लागेको र त्यो फेला पारियो भने सबैभन्दा अग्लो हुन्छ र आज यसले हामीलाई नयाँ ऊर्जा दिन्छ। हामी एउटै बाबुका सन्तानहरू हौँ। जय विद्याधर कर्णधर तिम्रा छोरा सबको जस जय गुरु भनेर त्यसमा यो जेठाको सन्तान नेपाल सर्वको सन्तान जसो जय जयलहरूको सन्तान सुल्तान कान्छी सुल्तानकोटमा बसेको हुँदा बारमामा अंश लिएर बसेको भएर खना भन्ने गाउँ छ, अहिले पनि छँदैछ जिल्ला, त्यहाँ बसेको भनेर बदाम खनाल नेपाल पुर्खा एउटै हो। अहिले हामीले अब 12-13 पुस्ता भइरहेको छ, 12-13 पुस्तामा हामीलाई छ त्यो कुन कुरोबाट छुट्यो र अब त्यसलाई के छ भने त्यो प्रमाण समेत राखेर छाप्न पाएन, त्यो लेख्न पाएन सजिलो हुन्थ्यो। म एकपल्ट जाँदै पनि छु, मलाई एकजना बराल्ने कालीकोटमा त्यो पञ्चदेवल भन्ने छ कालीकोटमा, त्यहाँनिर हाम्रा पिता पुर्खाको तस्बिरहरू देख्न सकिन्छ। उनीहरूले निर्माण गरेका त्यो मन्दिरहरू अहिलेसम्म छँदैछ कालीकोटमा र अब सबैहरू अब त्यही परम्पराबाट हामी आइसकेका छौँ। अब त्यसलाई हामीले अलिकति उजागर गर्नु भने हामीहरूभन्दा पछिको पिँढीलाई पनि आफूलाई बुझ्न, अरूलाई बुझाउने भन्दा आफूलाई बुझ्न धेरै सजिलो हुन्छ भन्ने लाग्छ। त्यो प्रयासमा लाग्नुपर्छ र त्यो धेरै स्तरीय काम छ। यहाँको अहिलेको जुन आयोजकहरू हुनुहुन्छ, जुन यसमा प्रयास गर्नुभएको छ, जस्तो खट्नुभएको छ, उहाँलाई धेरै मुरी प्रकाशनार्थ उत्कृष्ट चन्दादाताको रूपमा हामीले यहाँ पुस्तकमा नाम उल्लेख गरेका छौँ। म क्रमशः वाचन गरेर हजुरहरूलाई बोलाउने छु। मैले बोलाएका व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरू नै आइदिनु हुनेछ। उहाँहरूको अनुपस्थितिमा प्रतिनिधिको रूपमा रहनुहुने एका घर परिवारको साह्रै भएन भने छिमेकी दाजुभाइ पनि आएर लिइदिन सक्नुहुन्छ र म नाम बताउनेछु। भानुभक्त नेपाल कमल गाउँपालिका 5 झापा, उहाँलाई मैले अगाडि बोलाएँ। नेपाल वंशज परिषद जिल्ला कार्य समिति झापा, उहाँलाई पनि मैले अगाडिबाट यहाँ प्रतिनिधिको रूपमा बोलाएँ। अध्यक्षज्यू हुनुहुन्न भन्ने कुराको सुन्नमा आएको छ। अर्को टीकानाथ एवं नेत्र कुमारी खनाल बिर्तामोड 1, उहाँलाई पनि यहाँ मैले प्रतिनिधिको रूपमा अगाडि बोलाएँ। आमा आउँदै हुनुहुन्छ। होमबहादुर नेपाल तमक 6 झापा, उहाँ लगायत उहाँको परिवार कोही हुनुहुन्छ भने आइदिनु होला। टीका बहादुर नेपाल तमक 6 झापा, भवानी विष्णु लय र तुलसी खनाल बुद्ध शान्ति 1 झापा, गणेश खनाल बिर्तामोड 4, नेत्र नेपाल बिर्तामोड 5, तीर्थराज तथा फुलकुमारी नेपाल दमक झापा, कृपानन्द नेपाल बुद्ध शान्ति 2 झापा। उहाँहरूलाई मैले अगाडि आएर बस्ने अनुरोध गरेँ। र यहाँ स्थापित भएका सम्पूर्ण मठ मन्दिर
मन्दिर प्रतिष्ठानहरू स्थापित भएका सम्पूर्ण देवी देवता र यसमा गुरुकुलमा अध्ययन गर्ने गराउने सम्पूर्ण गुरुहरूमा का चरणमा म नमन गर्दै म खनाल सेवा समितिको अध्यक्ष हेमप्रसाद खालबाट यहाँ मलाई यहाँ उभ्याउनु भएकोमा सन्तोष समितिलाई धन्यवाद दिँदै र यस यो आठौँ अधिवेशन र स्मारिका विमोचनका अध्यक्षहरू ज्यू लगायत सम्पूर्ण समितिहरूमा र प्रमुख अतिथि र अतिथि उहाँको यसमा पनि कहीँ अङ्कित गरेको मैले देखिनँ जो कि सामनेमा कहीँ लुकेर बस्नुभएको थियो भन्नुभन्दा पश्चात देखिने हाम्रा अग्रज ब्रह्मदेव खालजीलाई पनि अलिकति समितिले यसलाई अवश्य नबिर्सिकन यो र भन्दै र अब यसमा मानिसहरूको अब यहाँ साधन सभा पनि भनिएको छ। साधन सभामा के कस्ता हुने हुन् हामी सबै नेपाल बराल खनाल सुतर कार्की बन्धु बान्धव भएर एक मुख भएर एक सल्लाह गरेर शान्त स्वभावमा गङ्गा माईको काखमा रहेर कहीँ पनि आनन्दसँगले अब बन्ने समितिमा पनि आनन्द आओस् जो कि त्यसमा कसैको विवाद हुने गरी झै झगडाको त हाम्रो अब उनी होइन एउटा सरसल्लाह गरेर सर्वसम्मतबाट अब हुने यदि साधन सभाले समिति चयन गर्ने रहेछ भने पनि सहमति अनुसारले सल्लाह अनुसारले प्रेमसँगले श्रद्धा भक्तिको साथमा यो प्रतिष्ठानको उद्धार अगाडि बढाउनेलाई मात्र मनमा लिएर त्यो कार्य अगाडि बढोस् भन्दै अब यहाँ छोटो कार्यक्रम समयलाई पनि मध्यनजर गर्दै र यसमा यो प्रतिष्ठानलाई जसरी हुन्छ जहाँबाट हुन्छ जे गरेर हुन्छ यसलाई अगाडि बढाउने प्रयास हाम्रो बन्धु चारै थरीको बन्धु बान्धवको एक मत होस् एक सल्लाह होस् र एक मालामा एउटै धागोको जसरी फुलको माला उनिन्छ त्यस्तै यो उनेर एउटै मालाका रूपमा यसलाई लिएर हामीले अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो यो प्रतिष्ठान उज्यालो हुनेछ र यस यो देश मात्र नभएर विश्वमा यसको चर्चित हुनेछ भन्दै मैले यो दुई शब्द यहीँ राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै र यो कार्य सफल शुभकामना समेत म प्रस्तुत गर्दै म बिदा लिन्छु। धन्यवाद। भगवती नेपालजी आउनुभएको छ, उहाँलाई सम्मान प्रमुख अतिथिज्यूबाट सम्मान प्रकट गरिँदैछ। स्वागत गरिदिनु म अनुरोध गर्दछु। बेदी नेपाल अनुदान 9 भिप्रसाद एवं कमला नेपाल वृद्धामोर्चा शिवप्रसाद नेपाल कन्काइते माधव प्रसाद नेपाल झापा झापा नरेन्द्र प्रसाद नेपाल दमक 5 झापा हरि नेपाल दमक 8 झापा देवमाया नेपाल दमक 8 झापा वासुदेव बराल वृद्धामोर् 6 झापा गङ्गाराम खनाल शिव 87 6 झापा बुद्धि प्रसाद बराल वृद्धामोर् 1 झापा खेम प्रसाद बराल सा नेपाल ललितपुर। तपाईँ डाक्टर केदार बराल पवित्र कन्काई माईको किनारमा र कोटी हवनको परिसरमा आज सञ्चालन भइरहेको
वीरेन्द्र कौशिक गोत्रीय प्रतिष्ठानको 8औं साधारण सभा तथा स्मारिका लोकार्पणका अध्यक्ष महोदय, यहाँ आजका प्रमुख अतिथि त्रिफला पुस्तकालयका अध्यक्ष महोदय, यहाँ उपस्थित हुनुभएका गुरु पुण्य प्रसाद सिग्देलज्यू, आज साह्रै राम्रो मौकामा मैले पनि 2 शब्द यहाँ राख्न पाएँ, हर्षित छु। कोटी हवनको अध्यक्षको हैसियतले थोरै कुराहरू म यहाँ राख्न चाहन्छु। कोटी हवन 2042 सालदेखि 42 सालमा लागेर त्यतिखेर सम्पूर्ण भएर पूर्णता प्राप्त गर्यो र यो कन्गाई माईको जुन किनार छ, यो ठाउँ छ, त्यसैको उसले चाहिँ यो ठाउँले महत्त्व पाएको छ। अघि यो पुस्तकको स्मारिका पुस्तकको चाहिँ विश्लेषण गर्ने बेलामा हाम्रा गुरुले भन्नुभयो, यहाँ 2 शब्द चाहिँ गुरुको विषयमा, राष्ट्रगुरुको विषयमा छोड्नुभयो, त्यो पनि समावेश होस् भनेर उहाँले भन्नुभयो। र त्यो कुराको लागि पनि अघि सचिवजी भन्दै हुनुहुन्थ्यो, आगामी वर्षमा अर्को विशेषाङ्क निस्किन्छ भने त्यसमा चाहिँ यसो समावेश गरिदिन म चाहिँ त्यो धार्मिक संस्थाको तर्फबाट अनुरोध गर्न चाहन्छु। किनभने राष्ट्रगुरुले चाहिँ यो हिन्दू सनातन धर्म र गौमाताको रक्षाका लागि चाहिँ अत्यधिक ध्यान दिनुहुन्थ्यो र त्यो कुरा राख्नुहुन्थ्यो। र उहाँले चाहिँ यो वंश गोत्र सबैको सुरक्षा होस् भन्नको लागि चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ सबैको सम्मेलन होस्, सबै मिलेर बसौँ भन्ने चाहिँ एउटा परिकल्पना गरेर यहाँ यो परिसरभित्र लगभग 23-24वटा चाहिँ प्रतिष्ठानहरू छन् वंशावलीहरू। र हामी अब लगभग 2 वर्षभन्दा अलिक बढी हो हामी यहाँ आएको, 3 वर्ष कार्यकाल हो। र थोरै हामीले यहाँ चाहिँ आइराख्दाखेरि हामीले केही त्रुटिहरू भेट्यौँ। त्यो त्रुटिहरू चाहिँ हामीले चाहिँ सुधारमा लागेका छौँ, कति सक्षम छौँ यहाँहरूकै पनि सहयोग हामीले चाहिन्छ। र केही चाहिँ यो ठाउँको मुहार फेर्न हामी चाहिँ लागि परेका छौँ, त्यसमा हजुरहरूको साथ चाहिन्छ। र सबभन्दा पहिले हामीले हेऱ्यौँ यो जग्गामा यहाँको विकृति रहेछ र त्यो कुरा चाहिँ हामीले त्यसको समाधानको लागि हामीले पहिलो निर्णय के गर्यौँ भन्दाखेरि यहाँको जग्गा अब हामीहरूले कसैलाई पनि कुनै कार्यको लागि पनि नदिने भने हामीले निर्णय गरेका छौँ। यहाँ करोड रुपियाँ, 2 करोड, 3 करोड पनि हामीले यहाँ के अरे निर्माण गर्छौँ, ती विभिन्न खालका कुराहरू गर्छौँ भनेर आउनु अहिले पनि आइराख्नु भएको छ। तर त्यो कुरा हामीले के भन्नु भन्दाखेरि अहिले यति हुँदाखेरि 42 सालदेखि यस्तो अवस्थामा यो कोठीमा पुगिसकेको मैले भन्न म चाहिँ हौसला आउँदैन, किन भन्नैपर्छ मैले। तर अनाथ जस्तै पनि यो भइसकेको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि अब यहाँ ठुल्ठुला बिल्डिङहरू सारा कुराहरू छ, तर त्यही कोठीहरूको चाहिँ आफ्नो एउटा चाहिँ के अरे यहाँ चाहिँ यात्रुहरू आउँदाखेरि, धर्मावलम्बीहरू आउँदाखेरि बस्ने ठाउँ रहन्छ। दुःख लाग्दो कुरा, हामी कोसिस गर्दैछौँ त्यहाँ चाहिँ यस्ता कुराहरू होस्। अहिले गुरुको 42 सालदेखि एउटा गुरुको त्यहाँ चाहिँ के अरे मूर्ति थिएन, हामीहरूले त्यो स्थापना गरी त्यसलाई उद्घाटन गर्न बाँकी नै छ। त्यसपछि अहिले चाहिँ भर्खरै हाम्रो सल्लाहकार पनि हुनुहुन्छ पुण्यसिंहज्यू, हामीले भर्खरै बैठक बसेर सङ्घीय सरकारबाट 10 लाख रुपियाँ ल्याएको छ। त्यो 10 लाख रुपियाँले चाहिँ हामी यहाँ कोटी हवन शान्ति कलश भनेर एउटा चाहिँ हामी स्तम्भ तयार गर्न गइरहेका छौँ। र धेरै छलफलपछि हामीले त्यो यसको नामाकरण कोटी हवन शान्ति कलश राखेका छौँ। र त्यसको उचाइ चाहिँ त्यसमा 37 फुट, 54 फुट, 24 फुट जस्ता कुराहरू आएका थिए। तर हामीहरूले एउटा के निर्णय गर्यो भने त्यसको उचाइ चाहिँ 42 फुटको राख्यो, किनभने 42 सालमा चाहिँ कोटी हवनको यहाँ कार्य सम्पन्न भएको थियो। त्यसैले त्यो 42 फुट नै हामीले जवाफ दिन पनि सजिलो र सबैलाई यो जीवन्त भएर रहन्छ 42 सालको कुरा भनेर त्यो स्तम्भमा हामीले चाहिँ 42 फुटको राख्ने हामीले निर्णय गरेका छौँ। हामी आइराख्दाखेरि थोरै मैले समय दिएँ हजुरको, र हामीले आइराख्दाखेरि अहिलेसम्म लगभग हामीले 70-80 लाख लगभग करोड रुपियाँको हामीले काम यहाँ गरिसकेका छौँ।
र त्यो महत्त्वपूर्ण काम पनि अहिले भइरहेको छ। त्यसपछि प्रदेश सरकारबाट पनि हामीहरूले 10 लाख प्राप्त गरेका छौँ, त्यो अहिले आइपुगेका छैन, तर बजेटमा छ। त्यसबाट पनि त्यहाँ सुधारका कामहरू हामीहरू गर्न गइरहेका छौँ। र मैले यहाँ भन्नुको मेरो थोरै तात्पर्य के छ भन्दाखेरि जति पनि हामी बन्धु बान्धवहरू छौँ त्यो संस्थालाई हामी सबैले भएर माया गरिदिउँ, त्यो संस्थाको नाम उजागर गरिदिउँ। किनभने नेपाल सरकारले पनि नेपालका महत्त्वपूर्ण 100वटा स्थानमध्ये यो कोट्यामललाई पनि राखेको रहेछ त्यो लिस्टमा। त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसोले गर्दाखेरि हजुरहरूले पनि सबैजनाले हामी सबैले त्यसलाई चाहिँ यो ठाउँलाई चाहिँ हामी सबैले प्रबन्ध गरेर लैजाउँ। यहाँ केही त्रुटिहरू केही समस्याहरू आउँछौँ भने हजुरहरूसँग हामी राख्ने नै छौँ। वृहत छलफलद्वारा नै हामीले गर्ने गरेका छौँ। बन्धु बान्धवहरूलाई पनि बोलाएर हामीले गर्ने गरेका छौँ। र त्यसैले गर्दाखेरि यो ठाउँको हामीले प्रगति उन्नति गरेर जाउँ। यो ठाउँको प्रगति उन्नति भयो भने हामी सबैको हुन्छ। यो त यो नपाउने ठाउँ छ, यस्तो सबै ठाउँ चाहिँ लगभग थोरै ठाउँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो ठाउँलाई हामीले अनाथ बनाउँदै हामी सबैले भएर यसलाई लैजाउँ भन्ने यहाँ आफ्नो साधारण सभा छ। यो लोकार्पण कार्य चाहिँ सम्पन्न भइसकेको छ। विभिन्न कार्यक्रम होला र यसमा जुन 8औं साधारण सभा छ, यो 8औं साधारण सभा चाहिँ सभ्य रूपमा चाहिँ भव्य रूपमा सम्पन्न होस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र मेरो अब अलिकति थोरै म त्यो कार्यक्रमको सदस्य भएको मिटिङ छ धन्यवाद। जय धीरज कौशिक, जय कोटेवन, जय राष्ट्रगुरु। यसपछि भगवती नेपाल कमल 3 मुक्तिनाथ खनाल काठमाडौँ। यो घनश्याम हो, त्यसो गर्दा ठिक छ। पूर्ण विक्रम उहाँको नेत्र बराल टीकादेवी नेपाल गदिराम लगाइदिनु न। नेपाल झापा बालकृष्ण नेपाल अर्जुनधारा 10 मनोरथ नेपाल बुथ नम्बर 1 गोपी कृष्ण नेपाल इटारी सुनसरी टेकनाथ फोटो राम्रो आउँछ अघि तुलसी खनाल बुद्ध शान्ति 2 ठिकै छ, केही छैन, बस।
टिका लगाइदिनु टिका ल यता हेर्नु कार्यक्रममा संस्थापक सचिवको रूपमा रहनुभएका हरि नेपालज्यूलाई हामी सम्मान गर्दैछौँ। अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूहरूले सहयोग गरेर उहाँलाई यो सम्मान पत्र वितरण गरिदिनु श्री घृतकोशी गोत्रीय प्रतिष्ठान कन्काई नगरपालिका 4 झापा 2049 सम्मान पत्र विश्वामित्रम प्रथमजम द्वितीयम अगमर्षणम तृतीयम घृतकोशिकम प्रवरम त्रिविधस्मृतम श्री हरि नेपाल दमक नगरपालिका वार्ड नम्बर 8 झापा धनकुटा छुम्लिङ लेगुवा निवासी पिता टीकाराम नेपाल र माता पवित्र नेपालबाट विक्रम सम्वत 2008 साल कार्तिक 15 गते जन्मनु भई दमक नगरपालिका वार्ड नम्बर 8 झापालाई स्थायी बसोबास गर्दै आउनुभएका तपाईले नेपाली विषयमा बीएड सम्मको अध्ययन गरी 40 वर्षसम्मको लामो शिक्षण पेशामा रहेर शैक्षिक सेवा गर्नुभएको छ। दर्जनौं सङ्घ संस्थाहरूको आजीवन सदस्य बन्नुभएका तपाईँ शैक्षिक धार्मिक आध्यात्मिक सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। नेपाल वंशज परिषद जिल्ला कार्य समिति झापाको अध्यक्ष हुँदै केन्द्रीय उपाध्यक्ष समेत भई उल्लेख्य एवं प्रशंसनीय कार्य गर्नुभएको छ। विक्रम सम्वत 2046 सालदेखि 2058 सालसम्म 12 वर्ष घृतकोशी गोत्रीय प्रतिष्ठानको संस्थापक सचिव पदमा रही बन्धु एकताको पक्षमा लगनशील जुझारु र सक्रिय भई प्रभावकारी कार्य सम्पादन गर्नुभएको थियो। पुनः घृतकोशी स्मारिकाको प्रधान सम्पादक भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुँदा हाम्रो यस संस्थाद्वारा तपाईँको उच्च मूल्याङ्कन गर्ने उत्तरोत्तर उन्नति प्रगति सुस्वास्थ्य र दीर्घ जीवनको मङ्गलमय शुभकामनाका साथ यो सम्मान पत्र प्रदान गरिन्छ। भानुभक्त नेपाल महासचिव प्रेम प्रकाश भलारी प्रमुख अतिथि व्यक्ति नेपाल अध्यक्ष घृतकोशी गोत्रीय प्रतिष्ठान माइदान झापा। नेपालज्यूलाई पनि हामीले सम्मान गर्ने जमर्को गरेका छौँ। म वाचन गर्न गइरहेको छु। प्रतिष्ठान कन्काई नगरपालिका 4 माइदान झापा स्थापित 2049 अभिनन्दन पत्र विश्वामित्र प्रथमजम द्वितीयम अगमर्षणम तृतीयम घृतकोशिकम प्रवरम त्रिविधस्मृतम श्री भीमप्रसाद नेपाल विरुद्ध मोर्चा झापा माता सावित्री देवी नेपाल र पिता अनन्तराम नेपालका सुपुत्र भीमप्रसाद नेपाल विक्रम 2023 साल वैशाख 26 गते आइतबार झापाको बुधबारे वार्ड नम्बर 4 जयपुरमा जन्मनु भई विक्रम नगरपालिका वार्ड नम्बर 4 सूर्योदय टोलमा स्थायी बसोबास गरी संस्कृत साहित्यमा शास्त्री भागवताचार्य नेपालीमा एमए बीएड सम्मको अध्ययन पुरा गरेर विभिन्न शैक्षिक धार्मिक र सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुहुने तपाईँ आधा दर्जन कृतिका लेखक भइसक्नुभएका एक कुशल र उत्कृष्ट धार्मिक व्यक्तित्व हुनुहुन्छ। प्रवक्ता गुरुका रूपमा रहनुभयो। पुनः 2078 सालमा घृतकोशी स्मारिका स्मृति ग्रन्थ लेखन सम्पादन गरी विमोचन गराउन सफल हुनुभएको हुँदा तपाईँको अतुलनीय योगदानको उच्च कदर गर्दै हामी घृतकोशी गोत्रीय प्रतिष्ठानका तर्फबाट अभिनन्दन गर्दछौँ। आगामी दिनमा तपाईँले संस्थाका लागि अझ रचनात्मक भूमिका तथा जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ सुस्वास्थ्य मङ्गलमय दीर्घ जीवनको कामना गर्दछौँ। भानुभक्त नेपाल महासचिव प्रमुख अतिथि प्रेम प्रकाश भलारी अध्यक्ष भेदी नेपाल घृतकोशी गोत्रीय प्रतिष्ठान माइदान झापा। सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै हुन् सुखी स्वस्थ सोचुन् मङ्गलदेशको कसैले न परोस् भोग्न दुःख दारिद्र्य कष्टको। असतो मा सत्कमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम संगच्छध्वं सम्पदध्वं सम्मो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जानान उपासते। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति ओम शांति ओम शांति। समादरणीय
श्री घृतकौशिक गोत्रीय प्रतिष्ठान कन्काई नगरपालिका माइदार झापा अन्तर्गत यो स्मारकका लोकार्पण तथा 8औं साधारण सभा कार्यक्रमका सभाध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू, विशिष्ट अतिथि तथा यसमा आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आश्रमका प्रतिनिधिहरू, कन्काई गाउँ धार्मिक विकास संस्थाका प्रतिनिधिहरू, यो जसरी सुरुवात भएको भए पनि हामीले यहाँ 50 सालमा पाइलट देखेका थियौँ कि पानी पोखरेल गुरुवंश प्रतिष्ठानको एउटा देवी भागवत महायज्ञ, देवी भागवत सप्ताह ज्ञान महायज्ञ हामीले सम्पन्न गरेका थियौँ तलतलामा। त्यो मलाई याद आइरहेको छ पण्डित कृष्ण प्रसाद मिश्र। त्यहाँबाट म सुरु गर्दछु कि यहाँ वीरेन्द्र केशरी नेपालको पहिलो इन्जिनियर पनि प्लेनबाट आउँछ यो आश्रममा, र त्यति बेला हाम्रो त्यो कार्यक्रम हेर्दा अरूतिर ठिक हुन्थ्यो, मात्र यो अलिअलि हुँदैन, कता कता के थियो। तर आज मलाई याद आइरहेको छ 2042 सालमा 1 महिना कम गरेर बस्यो यो कोटियोमा। कन्काईको नदीको जल 8 महिनाको स्नान, योगीजीको तप, अनि यहाँ चाहिँ भीमप्रसाद देउसिनाको जप इत्यादि हामीले अनुसरण गऱ्यौँ, अध्ययन गऱ्यौँ, यहाँ बस्यौँ र पछि गौशाला व्यापक रूपमा तयारी हो। गौशालाको संरक्षकको एउटा हैसियतले स्वयंसेवक बनाएको थियो, यात्रासँगै गाडीको पास दिएको थियो। म कोटियोमा पराल भेला गर्ने एउटा काममा थिएँ। र पछि आएर त्यो कार्यक्रम कता कता वन विभागलाई असर पर्यो, कसलाई असर पर्यो, वस्तुहरू बाहिर गए। तर पनि योगीजीको 42वटा कोटियोम मध्ये फर्स्ट कोटियोम झापाको कन्काईको यो सुरुङ्गाको कोटियोमलाई चाहिँ नेपालले मानेको छ, विश्वले मानेको छ, आर्यवर्तले मानेको छ। 1 नम्बर कोटियोम, अखण्ड अग्निलाई बचाएर राख्ने कोटियोम यही कोटियोम हो। पहिलाको त्यो कोटियोमको भवन बनाउँदाको कथा पनि त म त्यो योगी नारायणजीका यहाँ अलिकति छेउमा फोटो देख्दाखेरि मलाई हर्षले गदगद भएँ। मेरा गुरु यहाँ हुनुहुन्छ, समीक्षा गर्नुभएको छ पुण्यप्रसाद सिंहदेल गुरुले। म आदरणीय गुरु मान्छु उहाँलाई। हामी एकै होटल पढ्दै एउटै खोल्साको पानी खाएर बसेका हौँ, त्यहाँ जन्मेका हौँ, त्यहाँ खेलेका हौँ, त्यहाँ हुर्केका हौँ, त्यहाँबाट हामी यहाँ आएका हौँ। हामीले साहित्यिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा, अनेकौँ क्षेत्रमा सँगसँगै सङ्गत छत्तम सम्पदत्वम सम्भो मनांसि जानस्ना भने जस्तै सँगै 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 हिँडेका हौँ। मलाई एउटै व्यक्तित्वको याद आउँछ, योगी नारायणनाथ। योगी नारायणनाथ चाहिँ आर्यवर्तको यात्रा गर्नुभयो, अनि म 10 वर्षसँग योगीसँग हिँडेँ, अनेकौँ कोटियोममा साथ लाएँ। उहाँले भन्नुभयो कि यो यात्रा गर्दाखेरि कसरी कहाँ के खानुभयो, कसरी यात्रा गर्नुभयो गुरुजी भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँको सिखडी यात्रामा लेखिएको पदको एउटा अर्थ फरक भन्न चाहन्छु। कहाँ बस्नुभयो, के खानुभयो, कसरी यात्रा गर्नुभयो, हामीले सोध्यौँ। कतै काँचा आलु पनि 2टा खाए दिनमा, कतै एउटै कद्दु हिउँ भित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पियौँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरा कस्तो झिकियो। अनि कस्ता ठाउँमा बस्नु, कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कठै सेवा भन्ने कठिन त सबैले नसकिने। कस्तै शब्द मिलाएको छ, वरको परको तलको माथिको विभिन्न प्रकारको रङ्गको तरङ्गलाई जोडेर उहाँले कसरी कविता सिखरी यात्रा रचना गर्नुभएको छ। कमसेकम 1600 कविता मैले कण्ठस्थ बनाएको, योगीजीसँग 10 वर्षसँग हिँडेको। उहाँले यो गोत्रावली वंशावलीको विषयमा नामबाट सुरु गर्नुभएको छ। पहिला तपाईँ नाम के हो? नाम प्रेम प्रकाश। थर के हो? पोखरेल। अनि गोत्र के हो? आत्रेय।
प्रवर कति हो? त्रिप्रवर। अरू शिखा के हो? खोइ के शिखा, माला, मन्त्र, तन्त्र, यन्त्र, जन्त्र, वस्त्र, अस्त्र, शस्त्र, पात्र, कुल देवता, इष्ट देवता, मत्स्य देवता, गोत्र देवता, सानो देवता, पूजा विधि, पूजा तिथि, पूजा प्रवेशहरू, घरको थलो, थरको थलो, गोत्रावली, वंशावली 42 प्रकार जानेर भने मानिस हुन सकेन। त्यो हो मानव भनेर भन्नु। हेर्नु, अनि हजुरको घर कहाँ हो भनेर सोद्धाखेरि यो जङ्गली भालुको थरसर घर सर नसोध, यो जङ्गलबाट आयो आलु सालु खायो अरे जङ्गलतिर जान्छ, यस्तो केही पनि नसोध, तिम्रो भन न कहाँबाट आएका? अघि भन्दै हुनुहुन्थ्यो सिद्धेश सरले समीक्षा ठाउँको हिसाबले थर भएको छ। अझी बसेर अरियालको, सिद्धि बसेर सिद्धियालको, दुल्ली बसेर दुलालको, यसरी ठाउँका हिसाबले थर भएको भन्ने कुरा उहाँले प्रमाणित गरिदिनुहुन्छ। हर कुरामा सबैको नयाँ पानी भएको ठाउँ उपाने भयो, नयाँ पानी भएको ठाउँ यसरी भएको त्यहाँबाट आएको भनेर भन्नुभयो। पन्त चाहिँ बाटोमा छेउमा बसेर आएको, पन्त पठारो भनेर भन्नुहुन्थ्यो। उहाँका बाणीहरू सुन्दै जाँदा बोल्दै जाँदा हामी गर्दैनौँ। तर यहाँ प्रसङ्ग के छ भने यो घृतकोशीको स्त्रीय आश्रमको यो एउटा स्मारिका विमोचन सम्मानको कार्यक्रम। तपाईँहरू बहुत सौभाग्यशाली हुनुहुन्थ्यो, म पनि धेरै सौभाग्यशाली छु। म एउटा जङ्गली मान्छे आज तपाईँहरूलाई प्रमाणपत्र दिन पाउँदा, यो दुसरा उडाउन पाउँदा, यो चाहिँ टिका लाउन पाउँदा, यो विभिन्न किसिमका चाहिँ यहाँ उपहार प्रदान गर्न पाउँदा मलाई कति हर्ष लागेको छ, यसको व्याख्या गर्न चाहन्छु। अर्को एउटा व्यक्तित्वको नाम दिन चाहन्छु, पूर्ण प्रकाश नेपाली यात्री। म पनि नेपालको स्वयं हो। पूर्ण प्रकाश नेपाली यात्री काठमाडौँमा बस्नुहुन्थ्यो। त्योभन्दा पहिले यहाँ आएर नै उहाँले एउटा चाहिँ स्मारिका पनि निकाल्नु भएको छ, भनेको वंशावली कौशिक आदि संसार। त्यो कृति मेरो त्रिफला राष्ट्रिय पुस्तकालय छ। त उहाँसँग मैले धेरै शिक्षा लिएँ। पछि योगीकै प्रेरणाबाट धुलाबारीबाट पुस्तकालय खोल्यो। घरिघरि पूर्ण प्रकाशजी धुलाबारीमा उहाँको बन्धुहरू भएको हुनाले जानुहुन्थ्यो, अनि मलाई त्यो पुस्तकालय पुगेर सिकाउनुहुन्थ्यो। अनि काठमाडौँ आउँदै म साथ दिन्छु भन्नुभयो, जाँदै गरेँ। उहाँले एक बोरा पुस्तक बोकाउँदै पठाउनुभयो, एक बोरा पुस्तक बोकाउँदै पठाउनुभयो, एक बोरा पुस्तक बोकाउँदै पठाउनुभयो। अहिले 50,000 पुस्तक सङ्कलन भए यस्तै जाँदाहरूले दिँदै जान्छ। अन्तिममा उहाँको घरमा गएर बस्दै गर्दा उहाँको मेरो लाइब्रेरीभन्दा त निकै ठुलो लाइब्रेरी उहाँको थियो। यत्र 1500, 2000, 2500 पृष्ठका किताबहरू, ऐतिहासिक दुर्लभहरू, हेर्नु धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक विभिन्न विधाका त्यस्ता पुस्तकहरूको सङ्ग्रहालय उहाँको निवासमै थियो। अनि मैले भने, हजुर यी किताब के हुन्छन् भन्दाखेरि यी किताब एउटा मोछाउँदेल रहन्छन्, त्यस पछाडि तपाईँले लगेर चाहिँ पुस्तकालय राख्नुभयो। हजुरले हजुरको यत्रो सङ्ग्रहालय मैले लगेर कसरी थाप्न सक्छु? हजुरले दिँदाखेरि उसले दिँदा त्यसले दिँदा मेरो भइहाल्छ। त्यसरी भने मैले। उहाँले के भन्नु भने, हेर्नुहोस् मरणोपर्यन्त यो फलारीजीलाई मेरो किताब दिनु र कान्छी श्रीमतीलाई भन्नुभयो। शैलेन्द्र नेपाल हुनुहुन्छ, अहिले बोलाइरहनु भएको छ। 1 टडक किताब दिनुभएको छ त्रिफला राष्ट्रिय पुस्तकालय पूर्ण प्रकाश नेपाली यात्रीले। हेर्नुहोस्, यी दुईजना व्यक्तित्व मेरा लागि एकदम महापुरुष, एकदम यो राष्ट्रका धरोहर व्यक्तित्वको रूपमा लिन्छु। र पूर्ण प्रकाश नेपाली यात्रीले 1 टडक पुस्तक त्रिफला राष्ट्रिय पुस्तकालयलाई प्रदान गर्नुभएको छ। मैले अब यो लकडाउनको कारणले जान सकिरहेको छैन। उहाँले गाडी भाडासहित झापामा पुर्याइदिने सोच राख्नु भएको छ र त्यहाँको वर्गीकरण, नम्बरिङ, क्याटलगिङ सबै गरेर विधा मिलाएर सूचीकृत गरेर अनि ल्याउनु पर्नेछ। आउने बित्तिकै सोरसार उठाउन पनि मिल्दैन। त्यस्ता विशिष्ट व्यक्तित्वका ग्रन्थहरू सङ्ग्रहालयमा राख्नु पर्नेछ र त्यस्ता व्यक्तित्वको प्रारम्भबाट उत्पत्ति भएको यो स्थल कङ्काई धाम धार्मिक विकास संस्था भनौँ अथवा घृतकोशी आश्रम भनौँ, तर कति दूरदर्शिता दिनुभएको छ पूर्ण प्रकाश नेपालले। यो चाहिँ कुरा गरौँ न, अरू कुरा किन गर्नु? त्यहाँ क्यारेज चाहिँ नि घटाइरहेको छ। त्यहाँ अर्को के जाति खरेलको छ, त्यहाँ अर्को के जाति पोखरेलको त छैन। पोखरेलको त छैन है, अहिलेसम्म पोखरेलको छैन। यहाँ पोखरेलको लागि चाहिँ यहाँ केही पनि हुन सकेन। र अन्य थरथरका यहाँ चाहिँ गौतमको छ, कसको छ, कसको छ, व्यक्ति व्यक्तिको छ। क्या त्यो गोत्रलाई जोडेर गर्नु चाहिँ अत्यन्तै फराकिलो उद्देश्य हो। र त्यो किन नेपालको मात्रै भएन नि, खदालको मात्रै भएन नि, यो त सबै कौशिक गोत्रीय जोडिएको हुनाले यहाँ यति सौभाग्यशाली हुनुहुन्छ।
आखिरै सुरु त भित्र कौशिक गोत्रबाटै चाहिँ हामी आएका हौँ त्यही ऋषि अन्तर्गत एउटै चाहिँ ऋषि भएको हुनाले एकै ठाउँबाट हामी उत्पत्ति भएका हौँ र त्यसैले गर्दा यो कार्यक्रम अत्यन्तै शोभनीय, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऐतिहासिक, अत्यन्तै धरोहर र यो चाहिँ कहिल्यै नमेटिने ननासिने चिज छ। अब अघि स्मारिकामा समीक्षामा केही कुरा आएका छन् अत्यन्तै शोभनीय कुरा। अहिले हामीले यहाँ खिचेका फोटा मात्रै यति दुर्लभ हुनेछन्, पछि अर्को स्मारिका हामीले फेरि प्रकाशन गर्दा यी चिजहरू समेटिनेछन् निश्चित रूपमा, त्यो कुरो सही। त्यो मात्र किन, यो एउटा थालनी हो। यो वंशावलीको सङ्ग्रह गर्ने काम र यस्ता चाहिँ पुनः प्रकाशन गर्दै जाने काममा चाहिँ भट्टराई अगुवा छ। योगीजीले नै भनेको, मैले भने आएँ भट्टराईले अहिलेसम्म धेरैवटा स्मारिका निकालेको छ। भट्टराई परिवारको फेरि एउटा पाटो, वंशावलीको पाटोमा चाहिँ निकै खारिएको अवस्था पाइएको हुनाले र यसलाई पनि त्यसरी नै परिमार्जन गर्दै अब हुन सक्छ वर्षै पछि नगरे पनि 5 वर्षमा एउटा स्मारिका निकाल्यौँ भने पनि हामी सफल हुनेछौँ। वंशावली पनि हेर्नुहोस् न, अहिले निकालो फेरि छोरो जन्मिहाल्छ, नाति जन्मिहाल्छ, पनाति जन्मिहाल्छ, अरू आइहाल्छन्, एउटा निकालो फेरि अरू आइहाल्छ, कहिले सकिन्छ? यो वंशावली भन्ने चिज इन्साइक्लोपेडिया जस्तो हो मेरो दृष्टिकोणमा। इन्साइक्लोपेडिया भनेको ऐतिहासिक हो, महत्त्वपूर्ण हो, एकदम नभई नहुने हो, तर त्यसका रिप्रिन्ट हुँदै जान्छ त्यो पत्रिका जस्तो क्या, दिगो पत्रिका भनौँ। त्यस कारणले यो वंशावलीको क्रम पनि 10 वर्षमा फेरि चाहिँ अर्को पुनः प्रकाशन गर्नुपर्नेछ। त्यस्तै यही वंशावली, यही स्मारिका नै पूर्ण होइन, यो त प्रारम्भ हो, 0 यति वर्षमा हामीले एउटा प्रारम्भ गरेका छौँ र मलाई खुसी लागेको छ यस्ता व्यक्तित्वहरू आज सम्मानित हुनुभएको छ। मैले चिनेका मात्रै झन्डै आधा जति मैले चिनेकै साथीहरू पर्नुभएको छ र धेरै विद्वानहरू पनि यहाँ हुनुहुन्छ, सर्वसाधारण व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, ज्येष्ठ नागरिक चाहिँ विशिष्ट व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। महिलाको 50% छैन, त्यो पनि मैले अध्ययन गरेँ। मैले सबै कुरो यहाँ अनुसन्धान गरिरहेको छु। म पनि एउटा योगीजीको शिष्य भएको हुनाले अनुसन्धान गर्ने क्रमको थालनी गरेको छु। मैले धेरै कुराहरू टिप्पणी गर्ने पनि गरेको छु र यो कार्यक्रम अत्यन्तै शोभनीय भएको छ समग्रमा र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई बिहान पनि एउटा कार्यक्रम मणिपुरबाट आएका टोलीलाई सम्मान स्वागत गर्ने लामो कार्यक्रम थियो। यस्तै ठुलो समूहमा कार्यवाहक लिएर कार्यवाहन गर्नलाई उपाध्यक्षलाई जिम्मा लाएर हुन विवश भए। आजै बिहानै जुटेको कार्यक्रम हो। अहिले फेरि अर्को चाहिँ नि हाम्रो त्रैवार्षिक कार्यक्रम कुल सेवा समितिको चाहिँ त्रैवार्षिक कुल सेवा कार्यक्रम चलिरहेको छ। पूर्णाहुतिको बेला हुन लागेको छ, फोन आएकै छ, मेरो ड्राइभर त्यहाँ बसिरहेको छ गाडी लिएर र म त्यसले गर्दा म अब चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूले मलाई यत्रो ठुलो जिम्मेवारी दिनुभयो। यो आएर चाहिँ हाम्रो विशेष गरिकन भीम नेपाल सरलाई, हाम्रो चाहिँ भानुभक्त नेपाल सरलाई, अनि यहाँ हाम्रो अध्यक्षज्यूलाई, हाम्रो सिग्देल सरलाई, जो हुनुहुन्छ यहाँ आउनुभएका विशिष्ट पदाधिकारीज्यूहरू हुनुहुन्छ, सञ्चालक समिति हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, पुस्तक प्रकाशन समिति हुनुहुन्छ, जति प्रकारका समिति भए पनि तपाईँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सबै मिलोस्, यो आश्रमको उत्तरोत्तर प्रगति होस्, अनि साथै यो गोत्रीय प्रतिष्ठान अझै मौलाएर जाओस्। यही शुभकामनाका साथ मेरा वाणीहरूलाई यही अन्त्य गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति। हाम्रो आतिथ्यता ग्रहण गरेर उहाँले सफलतापूर्वक हामीलाई मार्गनिर्देश गर्नुभएको हुनाले उहाँलाई धन्यवाद ज्ञापन गर्दै हामी मायाको चिनोसहित बिदाई गर्दैछौँ। त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी झापाका संरक्षक अथवा अध्यक्ष प्रेम प्रकाश भलाहारीज्यू, उहाँको निरन्तर रूपमा दिव्योपदेशहरू, त्यस्तै मिना नेपाल शिलापत्थरबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान जनाइदिन म अनुरोध गर्दछु। यसपछि सम्मान सूचना अनुसार हामीले प्रतिनिधि पाएका छौँ। खोमा नेपाल शिव सन्ताक्षी 9 को प्रमाणपत्र तथा सम्मान लिनु क्रम यथावत चलिरहने र बिचमा हामी प्रमाणपत्रहरू वितरण गर्न जाने कुराहरू आग्रह गर्दै
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, समीक्षकज्यू र मञ्चमा आसीन सम्पूर्ण गुरुजन र यो स्मारिकालाई दान गर्ने दानले दाताज्यूहरू, मलाई एकछिन लाग्न सक्छ यहाँले हडबड गरिदिनु होला। केही दुःखका कुरा हुन सक्छन्, केही सुखका कुरा हुन सक्छन्। अध्यक्ष भएर यहाँहरू सबै हुनु नै भएको हो। कतिपय कुरा चाहिँ बोक्नु पर्ने रहेछ, कतिपय कुरा चाहिँ फ्याँक्नु पनि पर्ने हुँदो रहेछ, यहाँहरूलाई थाहै छ। त्यसले गर्दा यो एउटा स्मारिका निकालौँ भनेर हाम्रो योभन्दा अगाडिको अध्यक्षज्यूहरूले चाहिँ प्रयास धेरै गर्नुभयो, लिखतमा छ, तर निकाल्न अब सम्भव भएन, बाँकी भयो, त्यो यसै रह्यो। म 70-71 अवसरमा यहाँ अध्यक्षको चयन भएँ। त्यस पश्चात अब स्मारिकाको अगाडिको समितिमा पनि चाहिँ म रहिरहेको हुनाले त्यो कुरा मलाई जम्मै जानकारी थियो कि स्मारिकाको कुरा। त्यसै गरी त्यही क्रममा हाम्रो अहिले स्वर्गवास हुनुभयो टिका प्रसाद खनाल उहाँले त्यति बेलै नानी भतिजा तैँले चाहिँ स्मारिका निकाल्न सक्छस्, सहकार्य गर्न तैँले स्मारिका निकाल भनेर त्यति बेलै उहाँले 10,000 दिनुभएको थियो पैसा स्मारिकाको निमित्त। र हुँदै क्रममा हाम्रो त्यही वर्ष स्मारिका निकाल्नु पर्थ्यो, प्रकाशन गर्नु पर्थ्यो, तर हामीले सकेनौँ। किन सकेनौँ भन्दाखेरि हाम्रो विभिन्न यहाँ चाहिँ निर्माण गर्नुपर्ने स्थिति भएको हुनाले अब दानवीर दाता कहाँ जाँदा हुने, अब यता चाहिँ स्मारिकको पैसा लिने कि यतातिर त्यो चाहिँ अर्को त्यो काम गर्ने लिने कि बडा दुविधा भएर हामी अहिले स्मारिका चाहिँ यो वर्ष थापिराख्यो भन्ने हामीले विविध काम गर्दा हामीले अहिलेसम्म यहाँ यसो हेर्दा हुने अन्यभन्दा हामीले उत्तिसरै गरेको महसुस हामीलाई लागिराखेको छ यो भवन। र यो स्मारिकाको क्रममा हामी धेरै कुर्दा हुँदै धेरै मलाई संयोजक साथीहरूले बनाउनु भयो। यो संयोजक हुनु र यो आर्थिक सञ्चालन गर्ने कुरा बडो कठिन रहेछ, यहाँलाई जम्मैलाई नै थाहा नै छ। कतिपय ठाउँमा मलाई होइन त्यो एउटा न्यु पारेर आएर है पैसाको अब लिन आए खाना आए भने चाहिँ पनि बोलिहाल्नुभयो। हजुरले बोलेको म एकदम धन्यवाद छ स्वीकार छु भनेर मैले जमलादगारबाटदेखि हिँडेँ। त्यसै गरी जाने क्रममा मेरो त रहेन त्यो कुरा त म हिँड्दै गएँ डुल्दै गएँ। एक ठाउँ जाँदा यसो हेर्नुभयो, त्यो एउटा हामीले चाहिँ यसो एउटा नक्कल निकालेको थियो, उहाँ यसो उहाँलाई देखाइदिएपछि हेर्दै लगेछु, ओहो यो त महायज्ञ पो त्यो समितिले सुरु गरेको रहेछ, महायज्ञ रहेछ यो महायज्ञमा म पनि होमिनुपर्छ भनेर उहाँले आफै 5,000 पैसा र उहाँ दुईजनाका ठोट्टा दिनुभयो। मलाई अघिल्लो गाली मैले धेरै खाइरहेको थिएँ, तर उहाँले त्यसो भनेपछि त्यो गाली सबै पछि हो, म आनन्द नभएँ। त्यस्तो पनि हुँदो रहेछ डुल्ने क्रममा। र त्यसले गर्दा हुने हाम्रो यो अब म 2 कार्यकाल अध्यक्ष भइरहँदा घृत कौशिक भनेको के हो, त्रिपुरावर भनेको के हो, अघि 2 नै भनेको थियो, त्यो गोत्रवाडीमा 2 छ अहिलेको 3 भन्ने कुरा धेरै आए। म अलि अज्ञान मान्छे, त्यस्तो सबै कुरा नजान्ने भएको हुनाले यो स्मारिकाभित्र त्यस्ता कुरा सबै छिराउनु पर्छ भन्ने मेरो जुन आश्रय थियो, अब त्यसको चाहिँ मैले भन्नै पर्छ। त्यसको सबैभन्दा श्रेय भीम गुरुलाई नै जानेछ। म त केही जान्दिनँ थिएँ, उहाँले यसो यसो गर्नुपर्छ भन्नुभयो, त्यही अनुसार उहाँले राखिदिनुभयो। हाम्रो समीक्षाज्यूले पनि बडा अब साँच्चै त्यहाँभित्र के थियो कि हामीलाई बडा मजाले फुर्काइदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यस्तो विद्वान मान्छे हामीले पायौँ यो अवसरमा। र यहाँ धेरै दानवीर दाताहरू हुनुहुन्छ। यो मेरो त हिँड्ने प्रयास मात्रै हो, स्मारिका निकाल्ने प्रयास मात्रै हो, तर धन त हजुरहरूले लगाइदिनु भयो नि। यहाँ रहन यो किताब निक्ल्यो अहिले,
नभए केबाट हुन्थ्यो र यो संस्थामा सुको थिएन पैसा हेर्दा यस्तो राम्रो चटक्क भित्र कोसीको देखिन्छ 3-4 थरीको देखिन्छ तर यो थोक्रो छ केही छैन यहाँ यो खोक्रालाई अब पुर्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी हो मैले त्यो एउटा प्रतिवेदनमा त्यहाँ हरेक कुरा उल्लेख गरिदिएको छ हामी 3-4 थरीका मान्छे संस्था चाहिँ खोक्रो यस्तो हुनु हुँदैन अब त्यसले गर्दा हुँदै म अहिले दानवीर दाताहरूलाई प्रमाणपत्र धेरै दिनुपर्ने हुन्छ मेरा बोल्ने कुरा त थुप्रो छन् मौका परेपछि बोलौँला र अझै पनि म यहाँलाई फेरि पनि अध्यक्षको नाताले दानवीर दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले गर्दा होइन मलाई समितिले साथ दिएन यथार्थ कुरा बोलिदिन्छु म यो स्मारिका निकाल्न समितिले मजाले साथ दिएन साथ दियो भीम नेपालले हिँडोबेर दिदी नेपाल तर निक्ल्यो म आनन्द छु म खुसी लागेको छ एकदम अब चाहिँ ती जुन टिकानाथ खनालले पैसा दिएर एउटा गुल लगाउनु भएको थियो उहाँ बित्ने बेला पनि स्मारिका खोइ भन्दै हुनुहुन्थ्यो मलाई त्यो ब्रह्मस्व लाग्छ होला भन्ने मलाई बडो कठिन डर लागिरहेको थियो त्यो ब्रह्मस्वबाट तपाईँहरूले मलाई उतारिदिनु भयो जय श्री राधे घुम्दै जाँदा यो जीवनमा यहाँलाई भोगेको यो मलाई पनि बडा दुःख कष्ट आयो तथापि पनि त्यो दुःख कष्ट मान्नु हुँदो रहेनछ आज कति आनन्द छ यस्ता यस्ता विद्वान हामीले फेला पार्यौँ यस्ता यस्ता बुवा आमा दोस्रो सभामा हामी उपस्थित हुने नै छौँ तथापि पनि यहाँ दानवीर दाताहरूलाई हामीले प्रमाणपत्र अनि किताब दिन धेरै बाँकी नै छन् यहाँले हडबड नगरिकन आफ्नो चाहिँ प्रमाणपत्र तपाईँले दान दिएको जुन पैसाको यहाँ चाहिँ प्रमाणपत्र र किताब एउटा यसो सम्मान पत्र समेत हामीले गरेको हुनाले यहाँले लिएर दिदिएर मात्रै घर जाइदिनु हुन म अनुरोध गर्दै यो घृत कौशिक गोत्रीय प्रतिष्ठान फेरि पनि फलोस् फुलोस् अब मेरो अन्तिम काल नै हो यो भन्नुपर्छ र अब आउने राम्रो समिति बनेर यसलाई उच्च स्तरमा लगोस् भन्ने शुभकामना दिँदै म पनि बिदा हुन्छु जय श्री घृत कौशिक